नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक पाठका हरेक फ्याकल्टीका हरेक विषयका पाठहरूका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा आएर मजासँग पढिरहनु भएको छ होला है त। आफूले जानेका विषयहरू अथवा आफूले नजानेका र अहिले पढिरहेका विषयहरू मजासँग खोजी पढ्न सक्नुहुनेछ र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला हैन, लाइक शेयर गर्नु होला भिडियो हेरिसकेपछि र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू त्यस्तै दाजुदिदीहरू हुनु सक्नुहुन्छ, तपाईका छिमेकीहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिन सक्नुहुन्छ है त। अनि भाइबहिनीहरू के छ कस्तो छ ल भन्नुहोस्, तपाईहरुको खबर भन्नुहोस् त। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला हैन। अनि पढाइ के कस्तो चलिरहेको छ पढ्नुहोस् है, पढ्नुपर्छ। यो विज्ञानको मात्र मैले पढ्नुहोस् भनेको छैन, त्यस्तै अरू पाठहरू पनि छन्, सामाजिक पनि सँगसँगै पढ्नु होला, इङ्ग्लिस पनि त्यस्तै गणित पनि त्यस्तै नेपाली पनि सँगसँगै पढ्दै अगाडि बढ्नुहोस् है। दिनमा एक एकवटा भिडियो राम्रोसँग हेर्ने, नेपालीको पनि एउटा हेर्ने मजासँग पढ्यो बुझ्ने, त्यस्तै गणितको पनि एउटा पाठ हेर्ने मजासँग बुझ्ने, त्यस्तै इङ्ग्लिसको पनि एउटा पाठ बुझ्ने है त, सामाजिकको पनि एउटा सके दुईटा पाठ बुझ्ने हैन, त्यस्तै विज्ञानको पनि हरेक दिन एक एकवटा पाठहरू राम्रोसँग पढ्नु होला है। ल तपाईहरुले पढ्नुहुनेछ मलाई विश्वास छ। र भाइबहिनीहरू आज हामी यो कक्षा 5 मा रहेको विज्ञान खण्ड अन्तर्गत पर्ने पाठ 9 शक्तिको स्रोत भनेर यहाँ लेखेको रहेछ। पाठ 9 पढ्दैछौँ। यो पाठ 9 मा के रहेछ भन्नुहोस् त। हो, शक्तिको स्रोत भनेर लेखेको छ। अब तपाईलाई थाहा छ तपाईको के हुन्छ भन्नुहोस् त। यो दैनिकीमा के हुन्छ, शक्तिको उपयोगिता धेरै भइरहेको हुन्छ है त। हरेक ठाउँमा शक्ति चाहिन्छ है त। जस्तै तपाईले अहिले पढिरहनु भएको छ, यो पढ्नको लागि के चाहिएको छ त, शक्ति चाहिरहेको छ। त्यस्तै तपाईले केबाट पढिरहनु भएको छ, मोबाइलबाट पढिरहनु भएको छ हैन। हो, त्यो मोबाइलमा पनि के चाहियो त, मोबाइल चल्नको लागि पनि शक्ति चाहियो है त। हो, यी कुराहरू हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब हाम्रो वरिपरि विभिन्न प्रकारका शक्तिहरू छन्, जस्तै खाना पकाउनको लागि प्रयोग गरिने मट्टीतेलहरू भए, दाउराहरू भए, कोइलाहरू भए, त्यस्तै गाडीहरू चल्नको लागि पनि विभिन्न किसिमको शक्तिहरू चाहिन्छ हैन, डिजेल पेट्रोलहरू चाहिन्छ हैन। त्यस्तै विभिन्न प्राकृतिक ग्यासहरू पनि छन् हैन। त्यस्तै लुम्बिनीमा तपाईले देख्नु भएको छ नि, भित्रैबाट प्राकृतिक ग्यासहरू निक्लेर के भइरहेको छ त, एउटा बत्ती ज्योति बलिरहेको पनि तपाईले लुम्बिनीमा गएर हेर्न सक्नुहुनेछ है त। त्यसैगरी भाइबहिनीहरू हामीलाई दिनदिनै चाहिने, हामीलाई बाँच्न चाहिने हावा पानी हैन, त्यस्तै वन जङ्गल भयो, त्यस्तै हामीलाई सूर्यको किरण चाहिन्छ, प्रकाश चाहिन्छ। यी पनि के हुन् त, शक्तिका स्रोतहरू हुन् है। यो मैले भनेका यी कुराहरू के हुन् त, शक्तिका स्रोतहरू हुन् है त। त्यस्तै हामीलाई थाहा छ शक्तिहरू कतिपय के हुन्छन् त, सधैँभरि निरन्तर प्रयोग गर्न सक्छौँ हैन। कुनै शक्तिहरूलाई हामीले के भन्छौँ, नवीकरणीय शक्तिहरू भन्छौँ। भने कुनै शक्ति यस्तो हुन्छन् जुन हामीले प्रयोग गर्यौँ भने सकिन्छ, त्यसलाई हामीले बनाउन सक्दैनौँ हैन, चाहिएको बेलामा हामीले विकास गर्न सक्दैनौँ। त्यस्तालाई नन रिन्युएबल के भन्छ, इनर्जी सोर्स भन्छ, जसलाई हामीले अनवीकरणीय शक्ति भन्छौँ है त। त्यस्तै शक्तिका रूपहरू विभिन्न हुन्छन् हैन। तपाईलाई थाहा होला, मादल बजाउनुहुन्छ होला, नाच्नुहुन्छ। हो, त्यो मादल बजिसकेपछि के हुन्छ, एउटा स्वर आउँछ हैन। त्यो स्वर के हो त, ध्वनिको शक्ति हो है त। त्यसलाई हामीले ध्वनि शक्ति भन्छौँ, तपाईले सुन्ने पनि हैन। त्यस्तै विद्युतीय शक्तिहरू हुन्छन्, तपाईले लाउने मोबाइल चार्ज लगाउनुहुन्छ नि, त्यो विद्युतबाट हैन। त्यस्तै बत्तीहरू बाल्नुहुन्छ होला हैन। त्यस्तै चुम्बकीय शक्तिको बारेमा पनि थाहा होला, चुम्बकले पनि आफूतिर काँटीहरूलाई तान्छ हैन। फलामका वस्तुहरू अथवा फलामलाई के गर्छ, चुम्बकले आफूतिर तान्छ है। त्यस्तै प्रकाशका शक्तिहरू हुन्छन् हैन। हामीलाई अँध्यारोको बेलामा के चाहियो, प्रकाश चाहियो हैन। सधैँ सूर्य त भइरहँदैन, के हुन्छ त, प्रकाश पनि चाहिन्छ। यो कुरा थाहा हुनुपर्छ हैन। त्यस्तै ताप शक्तिहरू हुन्छ हैन। ताप शक्तिमा के हुन्छ त, हामीलाई तातो चाहियो नि हैन, तातो चाहियो, आगोमा बस्नुहुन्छ जाडोको बेलामा हैन। त्यस्तै केही खाना पकाउन
पर्यो भने के दिनुपर्छ त? तापक्रम दिनुपर्छ होइन, तातोपना दिनुपर्छ अथवा तताउनुपर्छ। त्यो पनि एउटा एक प्रकारको के हो त भाइ बहिनीहरू, शक्ति हो है त। हो यस्तै यस्तै कुराको बारेमा हामीले छलफल गर्छौँ होइन। त्यस्तै शक्तिको उपयोगिता भनेको के हो, कस्तो हो, कसरी गर्न सकिन्छ, त्यसको बारेमा हामी गर्छौँ, छलफल गर्छौँ। र त्यसै गरी शक्तिको प्रमुख स्रोतको रूपमा हामीले सूर्यलाई नै किन लिन्छौँ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। तपाईँहरूलाई थाहा छ के गर्छ बोट बिरुवाहरूले, के गर्छ त आफै खाना बनाउँछ के को प्रयोगले, हामीले फालेको कार्बन डाइअक्साइड होइन, त्यस्तै जराले तानेको पानी र एउटा अर्को चिज चाहिन्छ। के चाहिन्छ? हो सूर्यको प्रकाश चाहिन्छ होइन। हो सूर्यको प्रकाश होइन, त्यस्तै पानी र कार्बन डाइअक्साइड ग्यासबाट जसरी के गर्छ त बोट बिरुवाहरूले खाना बनाएर आफू हुर्किन्छन् होइन, आफू उम्रिन्छन् र हामीलाई खाना दिन्छन्। त्यही खाना खाएर हामीलाई ऊर्जा आउँछ होइन, शक्ति आउँछ। र अहिले मैले पढाइरहेको छु, तपाईँहरूले सुनिरहनु भएको छ है त। यो सबै के हो त? शक्ति हो है। यो सबै के हुन्? शक्ति हुन्। शक्तिका स्रोतहरूको बारेमा आज हामी यस पाठ 9 मा पढ्न जाँदैछौँ है त भाइ बहिनीहरू। ल तपाईँलाई थाहा छ सामान्य भाषामा शक्ति भनेको के हो भन्ने कुरा मैले अघिदेखि भनिरहेको छु। तपाईँले धेरै कुराहरू थाहा पाइसक्नुभयो है। अब हामी यो पाठमा के लेखेको रहेछ त होइन, पाठमा लेखेको कुरा पनि त पढ्ने हो। मैले अहिले जति भने यसलाई मैले छोटकरीमा भनेको छु। यही कुरालाई अलिकति बढाइ चढाइ भाइ बहिनीहरू गरिन्छ, भनिन्छ, थपथाप गरेर के गरेको छ त भाइ बहिनीहरू, पाठमा लेखेको छ। अब यहाँ लेखेको कुरा पनि हामी पढौँ है त, मजासँग पढौँ, सरर पढ्दै जाउँ। म तपाईँलाई बुझाउँदै पनि जान्छु होइन। त्यस्तै तपाईँको वरिपरि के शक्तिहरू छन् त्यो पनि म भन्छु होइन। टिप्नु होला, टिप्ने प्रयास गर्नु होला होइन। सर्वप्रथम त बुझ्नु पर्यो है, बुझ्नुहोस्, मुख्य कुरा बुझ्नुहोस्। र दोस्रो कुरा के भन्दाखेरि सक्नुहुन्छ भने टिप्नु होला है। र केही कुराहरू बुझ्नु भएन भने के गर्ने त, फेरि पुनः यो भिडियोलाई दोहोऱ्याएर हेर्ने होइन। त्यस्तै अगाडिका पाठहरूका केही कुराहरू सोध्नु छ होइन। यो विज्ञानको मात्र नभई शारीरिक शिक्षाको हुनसक्छ होइन, त्यस्तै स्वास्थ्य शिक्षाको हुनसक्छ होइन, त्यसै गरी नेपालीको पनि हुनसक्छ, गणितको हुनसक्छ, अङ्ग्रेजीका नजानेका कुराहरू तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ है त। ल सोध्नु होला। अब हामी पाठ 9 शक्तिको स्रोत पढ्न जाँदैछौँ। र सबैजनाले ध्यान यतातिर दिनुहोस् है त। त्यस्तै अब हामीलाई के हुन्छ, शक्तिको स्रोतहरू कहाँ कहाँ प्रयोग हुन्छ त? खाना पकाउन होइन, दुध पानी चिया उमाल्न, त्यस्तै कार बस ट्रक चलाउन, लुगा सुकाउन, शरीरलाई तातो राख्न, न्यानो राख्न होइन, र उद्योग कल कारखानाहरू चलाउन के हुन्छ त भाइ बहिनीहरू, शक्तिको आवश्यकता पर्दछ है त। के गर्न? खाना पकाउन, दुध पानी चियाहरू खानालाई उमाल्नु पर्यो, तताउनु पर्यो होइन। त्यस्तै कार बस ट्रकहरूलाई चल्नको लागि डिजेल पेट्रोल चाहिन्छ, थाहा छ तपाईँलाई। अहिले त अब इलेक्ट्रिकल गाडीहरू आइसक्यो होइन, विद्युतीय भन्छ, विद्युतीय सवारी साधनहरू आइसकेका छन् हाम्रो बजारहरूमा। त्यस्तै लुगा सुकाउनलाई पानी चाहिन्छ होइन। त्यस्तै शरीर न्यानो बनाउनको लागि के चाहियो त? आगो चाहियो। आगो भनेको ताप शक्ति हो अथवा सूर्य चाहिन्छ होइन। हो यस्ता विभिन्न कामहरू गर्नको लागि के चाहिने रहेछ त? शक्तिको महत्त्वपूर्ण भूमिका रहेछ है त, अथवा आवश्यकता रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसै गरी शक्ति केबाट पाउन सकिन्छ भनेर तपाईँलाई यहाँ सोधेको छ। तपाईँले धेरै कुराहरू थाहा छ, जस्तै सूर्य भयो, मट्टीतेल भयो, दाउरा, कोइला, डिजेल, पेट्रोल होइन, प्राकृतिक ग्यास, हावा भयो, पानी भयो, वन जङ्गलहरू भए आदि इत्यादि के हुन्छ त, इत्यादिबाट हामीले शक्तिहरू पाउन सक्छौँ है त। जङ्गलबाट के शक्ति पाइन्छ सर भन्नु होला? पाइन्छ नि, दाउरा पाउनुहुन्छ। त्यो दाउरा पनि एउटा के हो? शक्ति हो है त। त्यो दाउराले के दिन्छ? हामीलाई शक्ति दिन्छ। कुन शक्ति? ताप शक्ति दिन्छ है त। हो त्यो तातो के हो त? खास शक्ति हो। र जङ्गलबाट हामीले पाउन सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल बुझ्नुभएको छ होला। अब हामी अगाडि बढौँ। त्यस्तै शक्ति दुई प्रकारका हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ। के हुन्छन्? एउटा नवीकरणीय र अर्को अनवीकरणीय शक्तिहरू हुन्छन् भन्ने कुरा मैले तपाईँलाई भनेको थिएँ। अब त्यहीको बारेमा अब हामी यसो बुकमा के लेखेको रहेछ चर्चा गरौँ है त। त्यस्तै भाइ बहिनीहरू, शक्ति दिने सबै प्रकारका स्रोतलाई शक्ति स्रोत भनिन्छ। शक्ति स्रोत भनेको हेर्नुहोस् है, अङ्ग्रेजीमा के भन्छ? सोर्स अफ इनर्जी भन्छ है त। स्रोत भनेको सोर्स हो
है। इनर्जी भनेको के हो? शक्ति है त। त्यस्तै अफ भनेको को है त? सोर्स अफ इनर्जी भनेको के? शक्तिको स्रोतहरू भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै सोर्सेस अफ इनर्जी भनेको शक्तिका स्रोतहरू भनेर हामीले पढ्नुपर्छ है त। यी कुराहरू तपाईँले बुझ्नुपर्छ। अङ्ग्रेजीमा सरहरूले सिकाइसक्नु भएको छ होला होइन। सोर्स कतिखेर भन्ने, सोर्सेस कतिखेर भन्ने होइन। एकवचन र बहुवचन भन्ने पनि तपाईँलाई थाहा छ है। त्यस्तै कुरा हो है त। त्यस्तै कति शक्तिहरू हुन्छन् होइन। हाम्रो वरिपरि रहेका शक्तिका स्रोतहरूमध्ये सूर्य भयो होइन। त्यस्तै वन जङ्गल, हावा, पानी के हुन्छ? हामीहरूले के गर्छौँ? निरन्तर प्रयोग गर्न सक्छौँ होइन। दिनदिनै कि निरन्तर हरेक दिन हामीले के गर्छौँ त? सूर्यको प्रकाशको होइन, सूर्यलाई हामीले शक्तिको स्रोतको रूपमा प्रयोग गरिरहेका छौँ। त्यस्तै वन जङ्गल भयो, हावा भए, पानीहरू भए होइन। त्यस्तै अर्को गोबर ग्यास पनि हुनसक्छ। यी के गर्छौँ त? हामीले निरन्तर प्रयोग गरिरहन सक्ने रहेछौँ। यस्ता शक्तिका स्रोतहरूलाई नवीकरणीय शक्तिका स्रोतहरू भनिन्छ, जसलाई हामीले अब नवीकरणीय भनेको छ। नवीकरणीय भनेको के? दिनदिनै प्रयोग गर्न सकिने है त, निरन्तर रूपमा प्रयोग गर्न सकिने, कहिले पनि नसकिने त्यस्ता शक्तिका स्रोतहरूलाई हामीले के भन्छौँ? नवीकरणीय शक्तिका स्रोतहरू भन्छौँ। जसलाई अङ्ग्रेजीमा तपाईँले पढ्नुहुन्छ रिन्युएबल इनर्जी सोर्स भन्छ है त। के? रिन्युएबल इनर्जी सोर्सेस भनिन्छ है त। नवीकरणीय शक्तिका स्रोतहरू भनेर तपाईँले थाहा पाउनुभयो। कस्ता हुने रहेछन् त यो रिन्युएबल इनर्जी सोर्सेस अर्थात् नवीकरणीय शक्तिका स्रोतहरू? कहिले पनि सकिने रहेन रहेछ होइन। निरन्तर हामीले प्रयोग गरिरहन सक्छौँ। त्यस्ता शक्तिका स्रोतहरूलाई हामीले नवीकरणीय शक्तिका स्रोत भन्छौँ है। ल लेख्नु होला सक्नुहुन्छ भने है त। त्यस्तै अब हामी अर्को शक्तिको स्रोतहरूमा जान्छौँ। जस्ता शक्ति तिनीहरू के हुन्छन् त? सकिन्छन् होइन। सकिन्छन्, एकचोटि प्रयोग भइसकेपछि सकिने है त। त्यस्तोलाई हामीले के भन्छौँ? अनवीकरणीय शक्तिका स्रोतहरू भन्छौँ अथवा अनवीकरणीय शक्ति भन्छौँ है। त्यस्तै त्यस्ता शक्तिहरूलाई हामीले विकास गर्न सक्दैनौँ है त। मान्छेले बनाउन सक्दैन है त। जस्तै के हुन्छन्? शक्तिका स्रोतहरूमध्ये जस्तै पेट्रोल भयो, डिजेल भयो होइन, मट्टितेल भयो, प्राकृतिक ग्यास भयो होइन, प्रकृतिदेखि निक्लिएको ग्यासहरू हुनसक्छ होइन। जस्ता शक्तिका स्रोतहरू के हुन्छ? हामीले खानीबाट निकाल्छौँ है त। अब पेट्रोल सर, यो त पेट्रोल त हामीले पेट्रोल पम्पबाट निकाल्छौँ भन्नुहुन्छ होला। त्यस्तो होइन भाइ बहिनीहरू, यसको खानी हुन्छ। जसरी तपाईँले जमिन तलबाट पानी निकाल्नुहुन्छ नि पम्पहरू गाडेर होइन, बोरिङहरू गाडेर, त्यस्तै यो पेट्रोल, डिजेल, मट्टितेलहरू होइन, यहाँका ग्यासहरू के हुन्छ त? विदेशतिर, साउदी अरेबियातिर होइन, खाडी मुलुकहरूमा के छ त? यसका स्रोतहरू छन्, त्यहाँबाट हामीले लिएर आएको है त। यदि त्यो साउदी अरेबिया होइन, दुबईतिर यो डिजेल पेट्रोलहरू होइन सकियो, यसको खानी सकियो भने हाम्रो यो सारा विश्वभरि गाडीहरू चल्न बन्द हुन्छ है त। अब हामीले अर्कै तरिकाले निकाल्नुपर्छ गाडीहरूलाई चल्नको लागि। के? विद्युतीय शक्ति पनि हुनसक्छ होइन। त्यस्तै के हुन्छ? चुम्बकीय शक्तिबाट पनि हामीले गाडीहरू गुडाउन सक्छौँ। अहिले आइसकेको छ, यो संसारमा आइसके विद्युतबाट चल्ने गाडीहरू। त्यस्तै तपाईँहरूको गाउँठाउँमा अहिले देख्नुभएको होला होइन, इलेक्ट्रिक साइकल भनेर हुन्छ नि, चार्ज गर्ने दिनभरि होइन, अथवा रातभरि चार्ज गर्ने 1-2 घन्टा, अनि के हुन्छ त? लगभग 15-20 किलोमिटर चल्छ होइन। त्यस्तै तपाईँको गाउँठाउँमा पनि अटो रिक्साहरू आइसकेका छन् है, विद्युतबाट चल्ने गाडीहरू, अटो रिक्साहरू आइसकेका छन्, चार्ज गर्ने मजासँग होइन। जसरी अहिले तपाईँले मोबाइल चार्ज गर्नुहुन्छ नि हो, त्यस्तै गरेर चार्ज गर्ने, अनि लगभग 2-3 घन्टासम्म निरन्तर चल्न सक्छ है त। यी के हुन् त? हो, अब यस्ता शक्तिबाट चल्ने हामीले के गर्नुपर्छ? मोटर गाडीहरू बनाउनु पर्ने हुन्छ है। त्यस्तै यस्ता यो अनवीकरणीय शक्तिका स्रोतहरू बन्नको लागि धेरै समय लाग्छ, लामो समय, कयौँ वर्ष लाग्छ है, वर्षौँ है त। लगभग 3-4 हजार वर्षपछि बल्ल बन्छ होला। एकपटक यी शक्तिका स्रोतहरू खानीबाट निकालिसकेपछि के हुन्छ त? त्यो खानी नै रित्तिने डर हुन्छ है त। खानी नै के हुनसक्छ भाइ बहिनीहरू? रित्तिने सक्छ है त, रित्तिन सक्छ। आवश्यक परेका बेलामा यस्ता किसिमका शक्तिहरू हामीले विकास गर्न सक्दैनौँ, मानिसले बनाउन सक्दैन है त। त्यस्तै
यस प्रकारको शक्तिका स्रोतहरूलाई अनवीकरणीय शक्तिका स्रोत भनिन्छ, जसलाई अङ्ग्रेजीमा हामीले नन रिन्युएबल इनर्जी रिसोर्स भनिन्छ। के यान नन रिन्युएबल, RENEWABL रिन्युएबल, ENERGY इनर्जी, SOURCES सोर्सेस भनेको के हो? स्रोतहरू भनेर हामीले जान्नुपर्ने हुन्छ है त। ल यसै गरी तपाईँले दुईवटा कस्ता कस्ता शक्ति हुन्छन् भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। एउटा हुने रहेछ निरन्तर प्रयोग गर्न सक्ने शक्ति, हैन, त्यो जो कहिले सकिँदैन त्यस्तालाई नवीकरणीय शक्ति भनिन्छ। त्यस्तै अर्को हुने रहेछ त्यस्तो शक्तिहरू जो खानीबाट निकालिन्छ र एकचोटि पुनः प्रयोग गरिसकेपछि त्यसलाई पुनः प्रयोग गर्न सकिँदैन, त्यस्तोलाई भनिन्छ अनवीकरणीय शक्ति भनिन्छ है त। यसरी हामीले पढिसकेका छौँ। अब हामी अगाडि बढौँ। त्यस्तै यहाँ तपाईँलाई भनेको छ तिम्रो घरभित्र र घर बाहिर उपलब्ध शक्तिका स्रोतहरूको नाम सङ्कलन गर। दिइएको तालिकाका प्रयोग गरी नवीकरणीय र अनवीकरणीय शक्तिका स्रोतहरू कुन कुन हुन् छुट्याऊ भनेको छ। त्यस्तै यहाँ मट्टितेल दिएको छ, लेख्नुहोस् है तपाईँले। त्यस्तै अर्को हुन्छ सूर्य, अर्को मैले लेखेँ डिजेल लेखेँ, ल मट्टितेल लेखेँ है त, मट्टितेल लेखेको रहेछ। दाउरा लेखेँ हैन, अर्को कोइला लेखेँ, अर्को लेखेँ मैले डिजेल लेखेँ, लेख्नुहोस् है डिजेल लेख्नुहोस्, तपाईँले देख्नुहुन्छ। अर्को लेखेँ हावा लेखेँ, अर्को मैले पानी लेखेँ। ल धेरै नलेखौँ, यति नै लेखौँ। अब मट्टितेल कस्तो हो? अनवीकरणीय शक्ति हो है त। यसलाई एकचोटि पुनः सकिएपछि यो खानीबाट निकालिन्छ, सकिएपछि यो सकिन्छ है त, पुनः हामीले बनाउन सक्दैनौँ। त्यस्तै सूर्य के हो? कहिले पनि सकिँदैन, अनवीकरणीय भयो। त्यस्तै दाउरा के हो? एकचोटि बाल्छौँ सक्छौँ, तर वन जङ्गल सकिँदैन है, यो भइरहेको छ, दाउरा आइरहेको छ। यो दाउरा पनि के हो? नवीकरणीय हो। त्यस्तै कोइला अनवीकरणीय भयो है त, यो पनि प्रयोग गरिन्छ सकिन्छ। डिजेल पनि अनवीकरणीय, हावा नवीकरणीय, पानी पनि नवीकरणीय। यी हावा पानी हैन, यो सूर्य कहिले पनि सकिँदैन। त्यस्तै गोबर ग्यास भन्नुहुन्छ। अब गोबर ग्यास त के हो? यदि तपाईँले गाई भैँसीहरू पालिरहनुहुन्छ भने के हुन्छ? त्योबाट निक्लेको गोबरलाई लगेर फिटेर बनाउने हो, यो पनि कहिल्यै सकिँदैन है त। जबसम्म जङ्गल रहन्छ तबसम्म के हुन्छ त? गोबर ग्यास पनि रहिरहेको छ है त, अनन्तकालसम्म भइरहेको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो लेख्नु होला है। ल अब हामी अझै तल जाउँ। यहाँनिर अलिकति यो हावा है, यो हावा र यो पानीको। ल त्यस्तै अब शक्तिका रूपहरू तपाईँलाई थाहा छ, विभिन्न शक्तिका रूपहरू छन्। के होलान्? ताप शक्ति भन्नुहुन्छ, तातो भन्नुहुन्छ हैन, प्रकाश बिजुली भन्नुहुन्छ हैन, त्यस्तै आवाज ध्वनि भन्नुहुन्छ हैन, त्यस्तै विद्युत भयो, बिजुली भयो है त। त्यस्तै के भयो? चुम्बकीय शक्ति भयो है त। विभिन्न प्रकारका शक्तिहरू छन् है। अब कतिको छन् त? ताप शक्ति, प्रकाश, ध्वनि, विद्युत र चुम्बकीय शक्ति आदि शक्तिका बारेमा आज हामी पढ्नेछौँ। त्यस्तै यहाँ लेखेको छ शक्तिका रूपहरू भनेको छ। के रहेछन् त? शक्ति विभिन्न रूपहरूमा पाउन सकिने रहेछ। हेर्नुहोस्, हामीले हैन यो शक्तिहरू कस्ता कस्ता रूपमा पाउने रहेछ त? विभिन्न प्रकारको रूपमा पाउन सक्छौँ है त। त्यस्तै शक्ति हाम्रो दैनिक जीवनमा के हुन्छ त भाइ बहिनीहरू? सधैँ प्रयोगमा आइरहने हुन्छ है त। र त्यस्ता शक्तिहरू के हुन् भनेर तपाईँलाई सोधेको छ। के हुन्छ? एउटा ताप शक्ति हो, अर्को प्रकाश, अर्को विद्युत, अर्को ध्वनि, अर्को चुम्बकीय, विद्युत शक्ति आदि के हुन्छ? शक्तिका विभिन्न रूपहरू हुन्। यिनीहरू रूपहरू हुन् है, शक्तिका रूपहरू हुन्। सबै शक्ति नै हो तर रूपहरू भनिन्छ नि। जस्तै तपाईँ कक्षा 5मा पढ्नुहुन्छ सबै हैन, सबै 5मा पढ्नुहुन्छ, सबै फर्स्ट हुनुपर्ने हो हैन, सबै विद्यार्थी नै हो, तर कुन राम्रो विद्यार्थी हो, कुनै नराम्रो हुन्छन्, कुनै ठिक्कका विद्यार्थी हुन्छन् भनेर तपाईँले छुट्याउनुहुन्छ नि। हो त्यस्तै सबै शक्ति हो तर यसका रूपहरू फरक फरक छन् है त। कुनैलाई ताप शक्ति भनिन्छ, कुनैलाई प्रकाश, कुनैलाई विद्युतीय, कुनैलाई चुम्बकीय, कसैलाई ध्वनि शक्ति भन्नुहुन्छ है त। हो यस्ता यी शक्तिका रूपहरूको बारेमा अब हामी छलफल गर्न जाँदैछौँ है त भाइ बहिनीहरू। ल सुरुमा छ तपाईँलाई दिएको रहेछ ताप शक्ति भनेको छ। अब तपाईँले थाहा पाउनु पर्यो अब ताप शक्तिको प्रयोग कहाँ कहाँ हुन्छ भन्नुहोस् त।
ताप शक्ति भनेको खास अब हामीले बुझ्नु पर्यो के गर्छ त, यसले कुनै पनि वस्तुलाई तातो बनाउँछ, तातो पार्छ भन्ने कुरा भयो हैन। त्यस्तै ताप शक्तिले के गर्छ त भन्नुहोस् त, भन्नुहोस्। के ल्याउँछ? वस्तुहरूमा परिवर्तन ल्याउँछ है त। ताप शक्तिले के गर्छ? वस्तुहरूमा परिवर्तन ल्याउँछ। त्यस्तै योभन्दा अगाडिको पाठमा पनि तपाईँले पढ्नु भएको थियो, के थियो? पानीलाई तताएपछि के गरेको थियो? बाफमा परिवर्तन गरेको थियो हैन। हो, यी कुराहरू तपाईँले अगाडिको पाठ पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब त्यस्तै ताप शक्तिहरू हामीले धेरै बाट पनि हामीले पाउन सक्छौँ। जस्तै एउटा सूर्यबाट पाउँछौँ हैन। हामी ताप सूर्यबाट र बलेका वस्तुहरूबाट पाउन सक्छौँ लेखेको छ। हो, त्यस्तै विद्युतबाट पनि के हुन्छ? ताप शक्ति पाउन सक्छौँ हैन। हिटरहरू बाल्नुहुन्छ, टक्क जाडोको बेलामा हिटरको छेउमा मजाले बसेर पढ्नुहुन्छ हैन। त्यस्तै म पनि अहिले यो विद्युतबाट हैन, विद्युतबाट निक्लिने शक्तिबाट म यहाँ तपाईँलाई पढाइरहेको छु है त। हिटरको छेउमा बसिरहेको छु। त्यस्तै विद्युतबाट चार्ज गरेर तपाईँलाई यहाँबाट मैले पढाइरहेको छु। त्यस्तै तपाईँले पनि विद्युतीय शक्ति प्रयोग गरेर अहिले पढिरहनु भएको छ है त। मोबाइललाई चार्ज गर्नुभएको होला हैन। त्यस्तै ल्यापटपबाट पढ्दै हुनुहुन्छ भने ल्यापटपलाई पनि चाहियो नि त शक्ति हैन। त्यस्तै विद्युतीय शक्ति तपाईँले प्रयोग गरेर पढिरहनु भएको छ है त। मेरो आवाज पनि त्यहाँ सुनिरहनु भएको छ। यो सुन्ने भनेको यो ध्वनि शक्ति हो है, अहिले आउँछ। त्यस्तै ताप शक्तिले कुनै वस्तुलाई तातो पार्छ। हो, हामीलाई थाहा छ हैन। ताप शक्ति भनेको तातो, तातो दिएपछि के हो? सबै वस्तुलाई यसले तातो पार्छ हैन। ताप भएन भने वस्तु के हुन्छ त? चिसो हुन्छ है। ताप शक्तिले वस्तुहरूलाई चालमा ल्याउँछ। हेर्नुहोस्, तातो दिएपछि यसले चालमा लिन्छ है त। अब यसले मोलिकुलहरू भन्छ यहाँ पछाडि, पछि ठुलो कक्षामा 8मा गएपछि तपाईँले थाहा पाउनुहुन्छ। हरेक शक्तिमा के हुन्छन्? साना साना अणुहरू हुन्छन् हैन। तिनीहरूलाई के हुन्छ? यसले दौडाउँछ के, पुरै दौडाउँछ हैन। जस्तै तपाईँहरू स्कुलको प्रतियोगितामा हैन, रनिङ गर्ने प्रतियोगितामा अथवा दौड प्रतियोगितामा ल्याउनु भने के हुन्छ? एक ठाउँदेखि अर्को ठाउँ दौड्नुहुन्छ नि, त्यस्तै यसले पनि यहाँ शरीरमा हैन हरेक वस्तुका अणुहरूलाई के गर्छ? दौडाउने काम गर्छ। जस्तै के हुन्छ त? पानी उमाल्दा तलमाथि चल्न थाल्छ। हो, पानी उमालेपछि के हुन्छ? तलमाथि चल्छ नि, भर्लक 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 पार्छ। त्यस्तै तापले वस्तुहरूमा परिवर्तन ल्याउँछ, थाहा छ। त्यस्तै दाउरालाई बाल्दा गोल र खरानीमा परिवर्तन हुन्छ हैन। गोल भनेको कोइला भन्नुहुन्छ तपाईँले, दाउरालाई बाल्दाखेरि के हुन्छ? कोइलामा परिणत हुन्छ। अझै धेरै बेरसम्म बाल्यौँ भने खरानीमा परिवर्तन हुन्छ हैन। त्यस्तै धुवाँ निक्लिन्छ हैन। त्यस्तै त्यसको साथसाथै के निक्लिन्छ? तातो पनि निक्लिन्छ र त्यसबाट उज्यालो पनि निस्किन्छ। हेर्नुहोस्, यस्ता कुराहरू हामीले जान्नुपर्ने हुन्छ। यसै गरी तापले भाइ बहिनीहरू वस्तुको अवस्थामा पनि परिवर्तन ल्याउँछ। अब वस्तुको अवस्था हामीलाई थाहा छ, अगाडिको पाठमा पढेको भर्खर हैन। हिजो भर्खर तपाईँले पढ्नुभयो। के पढ्नुभएको थियो? हो, तपाईँले धेरै कुराहरू पढ्नुभएको थियो। के ठोस, तरल र ग्यास भनेर। हो, त्यो वस्तुको अवस्थालाई पनि के गरिरहेछ त? यो ताप शक्तिले परिवर्तन गर्ने रहेछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भयो होला। ल, अब हामी अर्कोमा जाउँ। यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्नुहोस् है। बुझ्नु भएको छैन भने सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई। सर मैले बुझेन, मलाई अझै राम्रोसँग बुझाउनुहोस् भन्नु होला। त्यो बुझ्नको लागि त पहिला तपाईँले के गर्नु पर्यो? आफ्नो पाठ पहिला 2 चोटि पढ्ने हैन। त्यस्तै यो तपाईँले अहिले सुरुमा भिडियो हेर्नुहोस् हैन। हाम्रो भिडियो हेर्नुहोस्, एकचोटि हेर्नुहोस्, कति बुझ्नुहुन्छ। अझै नबुझेको जस्तो लाग्छ भने फेरि दोहोऱ्याएर हेर्नुहोस्, अनि मात्र पुस्तक पढ्नु होला है त। अनि मात्र पुस्तक पढेपछि बल्ल थाहा हुन्छ। मैले यहाँ तपाईँले सिकाइरहेको हुन्छु हैन, धेरै ठुलो गरेर हैन, बढाइ चढाइ भनेको हुन्छु। किताबमा त्यो लाइन बाई लाइन पढेर मात्र हुँदैन है त। त्यस्तै छ भाइ बहिनीहरू, प्रकाश शक्ति। अब हामीलाई के चाहिन्छ त? अर्को प्रकाश शक्ति चाहिन्छ, उज्यालो चाहियो नि हैन। हामीलाई के चाहिन्छ? तातोको साथसाथै उज्यालो पनि चाहिन्छ। हो, उज्यालो पनि चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ है त। अँध्यारोमा तपाईँ बस्न सक्नुहुन्न, रातितिर विद्युतबाट हैन बोल्ने चिम्नीहरू बाल्न सक्नुहुन्छ। त्यस्तै कतिपय भाइ बहिनीहरूको घरमा के होला? मट्टीतेलबाट बाल्ने के छ? बत्ती होला, सानो टुकी बत्ती होला। कतिपयले मोमबत्तीहरू प्रयोग गर्नुहुन्छ हैन। कतिपयले मट्टीतेलबाट
बल्ने हैन यो लालटिनहरू प्रयोग गरेर सक्नुहुन्छ है त। त्यस्तै यहाँ हेर्नुहोस् तपाईँलाई चित्र पनि दिएको छ। प्रकाश शक्ति भनेको बत्ती भनेर हेर्नुहोस्, एउटा बत्तीको दिएको छ, एउटा यो लालटिन दिएको छ, एउटा सूर्य दिएको छ र अर्को के दिएको छ, यसको नाम के हो थाहा छ तपाईँहरूलाई? मैनबत्ती हो है त। मैनबत्ती दिएको छ। अब पढौँ है त के हुने रहेछ प्रकाश शक्तिमा। हामीले के देखेका छौँ? सूर्यहरू हैन, त्यस्तै बलिरहेको वस्तु तथा विद्युतबाट प्रकाश शक्ति पाउन सक्छौँ। हेर्नुहोस् हामीले कहाँबाट प्रकाश शक्ति पाउने रहेछौँ त? एउटा सूर्य भगवान पनि भन्नुहुन्छ तपाईँहरूले, भगवान भन्नुपर्छ है, एउटा दर्जा दिएको भगवानको। सूर्यबाट पनि हामीले के गर्छौँ त भाइ बहिनीहरू? प्रकाश शक्ति पाउँछौँ। त्यस्तै सूर्यबाट ताप शक्ति पनि पाउँछौँ हामीले है। त्यस्तै बलिरहेको वस्तु र विद्युतबाट हामीले के पाउने रहेछौँ त? प्रकाश शक्ति पाउने रहेछौँ हैन। त्यस्तै प्रकाश शक्तिको मद्दतले हामी कुनै वस्तुलाई के गर्न सक्छौँ त? देख्न सक्छौँ, हेर्न सक्छौँ हामीले हैन। प्रकाशै भएन, जताकतै अँध्यारो भयो भने तपाईँले देख्न सक्नुहुन्छ त? केही पनि देख्नुहुन्न है। जस्तै अँध्यारोमा के हुन्छ? जहाँ बस्यो त्यहीँको त्यहीँ बस्नुहुन्छ नि। के थाहा छेउमा खाल्डो भएको छ कि हैन, खाडल परेको छ कि हैन, ज्यान जान्छ कि भनेर डर लाग्छ नि त हैन। हामीले केही पनि देख्दैनौँ है। त्यस्तै अँध्यारोमा हामी के गर्छौँ त? केही पनि देख्न सक्दैनौँ। ताप र प्रकाश दुवै बलिरहेका वस्तुहरूले सँगसँगै दिइरहेका हुन्छन्। हेर्नुहोस् यो ताप र प्रकाश नि, यो ताप शक्ति र प्रकाश शक्ति भाइ बहिनीहरू बलिरहेको वस्तुहरूले सँगसँगै दिन्छ है त। जस्तै आगोले के दिन्छ? एउटा ताप शक्ति पनि दिन्छ, त्यस्तै के दिन्छ त? प्रकाश शक्ति दिन्छ। त्यस्तै सूर्यले पनि के दिन्छ त? ताप शक्ति पनि दिन्छ, तातोपना पनि दिन्छ, त्यस्तै प्रकाश पनि दिन्छ हैन। हामीले उज्यालो दिन्छ, हेर्न सक्छौँ है त। यहाँ छ सूर्यबाट ताप र प्रकाश सँगसँगै आइरहेको हुन्छ। बलिरहेको बत्तीले पनि प्रकाश र ताप दिइरहेको हुन्छ। अब मैनबत्तीको अगाडि तपाईँ बस्नुभयो हैन, धेरै बेर बस्नुहोस् त तपाईँलाई यस्तो तातो बनाइदिन्छ नि, त्यहाँबाट तपाईँ उठेर भाग्नुहुन्छ है त। उज्यालो त दिन्छ, त्यसको सँगसँगै तातो पनि दिने रहेछ, तातोपना पनि दिने रहेछ भन्ने कुरा हामीले के गर्नुपर्छ? बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यसरी हामीले के पढ्यौँ अहिलेसम्म? ताप शक्ति र प्रकाश शक्तिको बारेमा पढिसकेका छौँ है। ल अझ अगाडि बढौँ। अर्को छ ध्वनि भनेको छ। हेर्नुहोस् ध्वनि शक्ति भन्छ है त। ध्वनि शक्ति है त, यसलाई साउन्ड इनर्जी भन्छ है। त्यस्तै प्रकाशलाई के भन्छ? लाइट इनर्जी भन्छ। त्यस्तै तापलाई हिट इनर्जी भन्छ। ताप भनेको हिट इनर्जी लेख्नुहोस्, सबैले लेखौँ। अङ्ग्रेजीमा पनि त जान्नु पर्यो नि हैन। ल हिट इनर्जी लेख्नु होला, HEAT हिट, ENERGY इनर्जी। त्यस्तै प्रकाश शक्ति भनेको लाइट इनर्जी, LIGHT लाइट, ENERGY इनर्जी, लाइट इनर्जी भन्छ है। त्यस्तै छ अर्को ध्वनि शक्ति। ध्वनि शक्तिलाई के भन्छ? ल कसले जाने छ? ल भन्नुहोस्। हो साउन्ड भन्छ है। ध्वनि भनेको साउन्ड, ENERGY इनर्जी। इनर्जी भनेको शक्ति अथवा शक्तिलाई हामीले इनर्जी पनि भन्छौँ अङ्ग्रेजीमा है त। अब ध्वनि शक्तिको अब हामीले थाहा हुनु पर्यो हैन। के गर्छौँ? हामीले विभिन्न प्रकारको आवाजहरू सुन्छौँ हैन। जस्तै मैले यहाँ बोलिरहेको तपाईँले त्यहाँ बसेर सुन्नुभएको छ हैन। त्यस्तै तपाईँले मादलहरू बजाएको सुन्नुभएको होला, ड्याङ्की ट्याकन पारेर हैन बजाएको सुन्नुभएको होला हैन। त्यस्तै गिटार बजाएको पनि सुन्नुभएको छ, टुङ नुङ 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 हैन। त्यस्तै तबला पनि बजाएको सुन्नु होला, दिन गरेर हैन। त्यस्तै सितार पनि बजाएको सुन्नुभयो होला हैन, एकदम सुरिलो आवाजमा हैन। त्यस्तै सारङ्गी रेटेको हैन, कसैले गीत गाएको सुन्नुभएको छ होला हैन। त्यस्तै कसैले बोलिरहेको सुन्नुभएको छ होला। यी सबै के हो त? ध्वनि शक्ति हो। र ध्वनि हामीले कानले सुन्छौँ है। त्यस्तै मुखले निकाल्न पनि सक्छौँ हैन। मुखले त हो त निकाल्ने। त्यस्तै हात पनि बजाउन सक्छौँ हैन। यदि दुईवटा वस्तुहरू के एक आपसमा ठोक्किन्छन् भने पनि के निक्लिन्छ? ध्वनि शक्ति निक्लिन्छ। किन निक्लिनु रहेछ ध्वनि शक्ति भने? कम्पनले निक्लिन्छ है त। कम्पन हुन्छ क्या त्यहाँ है, कम्पन हुन्छ। त्यो कम्पन के हुन्छ त? हिँड्छ सर, यस्तो कम्पन हुँदै हिँड्छ। हेर्नुहोस् ढल्ल यस्तो देखिनु भयो होला नि। यो के हो? यो कम्पन भएको है। कम्पन हुँदै जाँदै गर्छ है त। यो जति सानो हुन्छ त्यति सानो सुन्नुहुन्छ, जति यो ठुलो हुन्छ त्यति ठुलो आवाजमा सुन्नुहुन्छ है त। यो कुरा तपाईँले बुझ्नु होला है। ल अब पढौँ
ध्वनि शक्तिको बारेमा। कम्पन भइरहेको वा बजिरहेको वस्तुबाट हाम्रो कानले महसुस गर्ने गरी निस्किने शक्ति नै के हो? ध्वनि शक्ति हो। हाम्रो कानले मात्र महसुस गर्छ है। त्यस्तै तपाईँको मुखले महसुस गर्छ? मुखले केही पनि महसुस गर्दैन। कान तपाईँको छैन भने तपाईँले सुन्नै सक्नुहुन्न, यो ध्वनि शक्तिको महसुसै गर्न सक्नुहुन्न है त। के भएको? कस्ता भन्नुहोस् त? बजिरहेको अथवा कम्पन भइरहेको वस्तुबाट निक्लिने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो है त। त्यस्तै वस्तुमा हुने चालबाट पनि के हुन्छ? निस्किने ध्वनिलाई हामीले कानले सुन्छौँ। त्यस्तै गाडी गुड्यो घ्यार घटटटट गर्छ नि, अनि हिँड्दाखेरि स्वार जान्छ नि, स्वित्त जान्छ नि, हो यो स्वित्त गरेर जुन मैले बोलेँ त्यस्तै तपाईँले कानले सुन्नुहुन्छ। यसरी पनि के निक्लिने रहेछ त? चालबाट निस्किने ध्वनिलाई पनि हामीले के गरिरहेछ त भाइ बहिनीहरू? सुन्न सक्ने रहेछौँ। जहाँबाट ध्वनि निस्केको छ त्यहाँ केही चलेको हुन्छ। हेर्नुहोस्, घन्टा, तबला, सितार आदि के हुन् त? ध्वनि निस्कने स्रोतहरू हुन्। जम्मा यति मात्र हैनन्, मादल पनि धेरै प्रकारको छन् है। त्यस्तै ध्वनि निस्किँदा यिनीहरूमा के हुन्छ त? कम्पन हुन्छ। गरेको तपाईँले सुन्नुभयो होला, नत्र तपाईँले देख्न सक्नुहुन्छ। एकचोटि मादललाई यस्तो ड्याममा पिट्नुहोस्, ताउँ गरेर त्यो भाइब्रेसन भइरहेको हुन्छ, त्यो कम्पन। अनि ठ्याक्क त्यो पोरोमा गएर बिस्तारै छुनुहोला त, हल्का स्पर्श गर्नुहोला, तलमाथि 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 गरिरहेको हुन्छ। त्यसैलाई नै हामीले के भन्छौँ? कम्पन भन्छौँ है। चलिरहेको वस्तुले कम्पन दिँदा सो कम्पनको असर अर्को वस्तुमा पर्दा पनि ध्वनि निस्किन्छ है त। जस्तै तपाईँ हिँड्दै हुनुहुन्छ हैन, हिँड्दाखेरि एउटा ढुङ्गामा ठेस लाग्यो हैन, ठेस लाग्दाखेरि तपाईँ र ढुङ्गाको बिचमा पनि ठ्वाक्क ठोकिँदाखेरि ठेस लागेको देखिन्छ। त्यो ढुङ्गा टाढातिर फाल्नु हो भने के हुन्छ? त्यो अरू साना ढुङ्गाहरूलाई पनि छुन्छ। घ्यारघुर गिट्टीहरूमा तपाईँलाई थाहा छ होला के हुने रहेछ त? ध्वनि उत्पन्न हुने रहेछ है त, स्वर निक्लिने रहेछ भनेको है ल। त्यस्तै एउटा मादल ल्याऊ तपाईँहरूलाई भनेको छ। तपाईँहरूले एउटा मादल लिनु पर्यो, त्यसलाई ठाडो पारेर राख्ने रे हैन। कालो भाग भएको चक्कामा केही चक्को धुलो छ र हैन, त्यहाँ के अरे चक थाहा, चकलाई घोटेर त्यो कालो भएको ठाउँमा के अरे थोरै चक्को धुलो राख्ने हैन। त्यस्तै मादलको कालो चक्का भन्दा केही बाहिर किनारामा औँलाले ठोक भनेको छ। पछाडितिर यो जुन छ नि सेतो भाग यहाँनिर देख्नु भएको हो, यो कालो भागमा के गर्नु पर्यो? चक्का धुलाहरू यसरी छर्नु पर्यो हैन। त्यस्तै यहाँनिरको सेतो भागमा के गर्ने? औँलाले हान्ने, यसरी ताउँ गर्छ नि, ताउँ गर्छ। हेर्नुहोस्, ताउँ गर्छ हो। यस्तो गर्दाखेरि यो यहाँनिर राखेका चक्का धुलाहरू के हुन्छन् त? उफ्रिन्छन्, धरधर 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 धर गर्छ है त। भूकम्प आए जस्तै यता र उता हल्लिन्छ है। यसको कारण के हुन्छ? हुनसक्छ भनेको छ। यो भनेको के हो त भाइ बहिनीहरू? यसको कारण के हो त? ध्वनि शक्तिले के गर्ने रहेछ? कम्पन गर्ने रहेछ, अथवा कम्पन भइसकेपछि मात्र के हुने रहेछ? ध्वनि शक्ति सुनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले यो ध्वनि शक्तिको बारेमा पढिसकेका छौँ। अब हामी ढिला नगरिकन अर्को शक्तिमा जाँदैछौँ। ल हेर्नुहोस्, विद्युतीय शक्ति भनेको छ। अब विद्युतीय शक्तिलाई के भन्छ? ल भन्नुहोस् त? इलेक्ट्रिकल भन्छ है, ELECTRICAL, इलेक्ट्रिकल इनर्जी। हेलो, इलेक्ट्रिसिटी भन्ने पनि तपाईँले बुझ्नुहुन्छ है त। इलेक्ट्रिसिटी इनर्जी पनि भन्न सक्नुहुन्छ, अथवा इलेक्ट्रिकल इनर्जी पनि तपाईँले भन्न सक्नुहुन्छ। यो भनेको के हो? विद्युतीय शक्ति हो। अब तपाईँहरूलाई थाहा छ विद्युतीय शक्तिको बारेमा हैन। अब विद्युतीय शक्तिको यहाँ धेरै छन् है त, के कसरी निक्लिन्छ तपाईँलाई पनि थाहा छ हैन। त्यस्तै बगिरहेको पानीमा हैन, यदि हामीले यन्त्रहरू जस्तै जेनेरेटरहरू, टर्बाइनहरू घुमाएर पनि हामीले के निकाल्न सक्छौँ? विद्युत निकाल्न सक्छौँ हैन। विद्युतीय भनेको के? विद्युत त हो नि हैन, करेन्ट निकाल्ने के। त्यस्तै अब विद्युतीय शक्तिले हामीले के दिन्छ त? एउटा उज्यालो दिन सक्छ हैन, त्यस्तो तातो गराउन सक्छ हैन। त्यस्तै हामीले विभिन्न प्रकारका यन्त्रहरू हामीले चलाएर मनोरञ्जन ल्याइरहेका हुन्छौँ नि, रेडियोहरू, टेलिभिजनहरू चलाएर। त्यस्तै अहिले तपाईँले मोबाइल चलाएर पढिरहनु भएको छ हैन।
मनोरञ्जनका साथसाथै हामीले उपयोग पनि गरिरहेका छौँ है त, राम्रो काममा उपयोगिता पनि गरिरहेका छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै लाइटहरू बाल्न हुन्छ, टर्च लाइटहरू बाल्नुहुन्छ होइन। तपाईँले देख्नुभयो होला नि पुरानो ठाउँमा ब्याट्रीहरू होइन। त्यो ब्याट्री भनेको पनि के हो त भाइ बहिनीहरू, त्यो पनि एउटा विद्युतीय शक्ति हो है। त्यस्तै तपाईँले घडीकोमा होइन, भित्ते घडीमा यत्रो सानो 15 रुपियाँको होइन ब्याट्री ल्याएर हाल्नुहुन्छ, अनि के गर्छ, घडीको सुई घुम्छ नि, चक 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 गरेको आवाज सुन्नुहुन्छ, ध्वनि पनि सुन्नुभयो होइन, ध्वनि पनि सुन्नुभयो। र खास त्यहाँ ब्याट्रीको कुरा गरेको, त्यो ब्याट्री के हो त, विद्युतीय शक्ति दिन्छ है त। ल अब हेरौँ के लेखेको रहेछ, टर्च लाइटमा भएका सेल ब्याट्रीहरू विद्युतका स्रोत हुन्। यिनीहरू के हुन् त, विद्युतका स्रोतहरू रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै सेलरहरूबाट के हुन्छ, विद्युत शक्ति निक्लिन्छ भनेको छ। अब सेलर होइन, सोलर हो, सोलर पावर भनेर तपाईँले सुन्नुहुन्छ, सेलर अथवा यसलाई सोलर पनि भनिन्छ है। सोलर हेर्नुहोस्, सोलार हो, अझ सोलर पनि होइन, तर हामीले भन्दाखेरि सोलर भन्छौँ, तर खास सोलार हो है त। अब गाउँले भाषामा सोलार भन्छ होइन, सोलर भन्छ, र खास चाहिँ सोलार हो है त, SOLAR सोलार हो। यिनी के भयो त, सेलहरूबाट अनि के हुन्छ त, सेल रहेछ, मैले सोलर लेखेँ, सोलार लेखेँ, यो होइन। सोलारबाट पनि के हुन्छ त, विद्युतीय शक्ति निकाल्न सकिन्छ है त। त्यस्तै हाम्रो घरमा के हुन्छ त भाइ बहिनीहरू, प्रयोग गरिएको विद्युत शक्ति होइन र बगिरहेको पानीको शक्तिले विद्युत निकाल्न सक्छौँ होइन। जस्तै यन्त्रहरू जोडेर जेनेरेटरलाई घुमाएर हुनसक्छ, टर्बाइन भनेर पढ्नुभयो होला कतै होइन, कक्षा 4मा पनि सुन्नुभयो होला होइन। कक्षा 4मा पनि टर्बाइन घुमाएर के गरेका थियौँ त हामीले, पानीमा भन्नुहोस्, पानी घट्टहरू चलाएर के गरेका थियौँ, पानीबाट बिजुलीहरू निकालेका थियौँ होइन। पानी घट्ट चलाएर केही कुराहरू पिसेका थियौँ होइन। यी सबै के हो त, विद्युतीय शक्ति हो है। र विद्युतीय शक्ति बनाउनको लागि चलिरहेको है त, दौडिरहेको पानीको हामीले प्रयोग गर्छौँ भन्ने कुरा पनि तपाईँले बुझ्न एकदम धेरै आवश्यकता पर्छ है त। त्यस्तै यसरी निकालेको विद्युतीयलाई होइन, विद्युतलाई के भन्छ, जलविद्युत भनिन्छ होइन। पानीबाट भएको हुनाले जल भयो है, जलविद्युत भयो। त्यस्तै विद्युत शक्तिबाट हामीले प्रकाश र ताप पाउन सक्छौँ होइन, मैले पनि भनेको थिएँ अघि। त्यस्तै विभिन्न प्रकारका यन्त्रहरू जस्तै रेडियो, टेलिभिजनहरू होइन, मोबाइलहरू भए होइन, त्यस्तै विभिन्न खालका ग्याजेटहरू भए, अनि मिक्सरहरू चलाउन सक्नुहुन्छ होइन, लाइटहरू चार्ज गर्न सक्नुहुन्छ। यी सबै केबाट हो त, विद्युतीय शक्तिबाट हामीले प्रयोग गरिरहेका छौँ है त, विद्युतीय शक्तिहरू हुन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले विद्युतीय शक्तिको बारेमा पढिसक्यौँ। अब छ अर्को चुम्बकीय शक्ति भनेको छ। अब चुम्बक भन्ने कुरा तपाईँलाई थाहा छ, चुम्बकीय शक्तिलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ, चुम्बक भनेको म्याग्नेट होइन, म्याग्नेट। चुम्बकीय भनेको म्याग्नेटिक भयो है त। शक्ति भनेको ENERGY इनर्जी है। अब तपाईँले त धेरै कुरा सिक्नुभयो। ओहो हेर्नुहोस् त, ध्वनिलाई साउन्ड भन्ने रे होइन, विद्युतलाई इलेक्ट्रिसिटी भन्ने होइन। त्यस्तै अर्को छ चुम्बकलाई म्याग्नेटिक भन्ने, म्याग्नेट होइन। त्यस्तै अरू तपाईँले के सिक्नुभयो थाहा छ, हो ताप शक्ति भनेर पढ्नु, ताप भनेको हिट भयो, प्रकाश भनेको लाइट भयो। यी कुराहरू पनि तपाईँले बुझ्नुपर्छ। त्यस्तै चुम्बक भन्ने थाहा छ, चुम्बकले के गर्नुहुन्छ तपाईँहरूले, हो चुम्बकले के गर्छ, फलामलाई तान्छ भन्ने कुरा तपाईँलाई थाहा छ है त। चुम्बकले के गर्छ, फलामलाई तान्छ भन्ने कुरा तपाईँलाई थाहा छ है त। त्यस्तै चुम्बकहरू हामीले प्रयोग गरे धेरै प्रकारको होइन, धेरै सामग्रीहरूमा प्रयोग हुन्छ। जस्तै तपाईँको मोबाइल फोनमा पनि चुम्बक छ है, चुम्बकीय शक्ति पनि हुनुपर्छ है त मोबाइलहरू चल्नलाई। त्यस्तै हिटरहरू चल्नलाई, रेडियोहरू चल्नलाई, टिभी टेलिभिजनहरू चल्नलाई के हुन्छ, चुम्बक हुन्छ नि। सबै वस्तुमा, प्रायः जस्तो वस्तुहरूमा चुम्बक हुन्छ है। फेरि सर मेरो घरको कुकरमा चुम्बक छैन भन्नु होला, चुम्बक त्यो कुकरमा हुँदैन है त, चुम्बक कुकरमा हुँदैन है त। त्यस्तै हामीले लगाउने के हुनसक्छ, विद्युतको घन्टी हुनसक्छ, लगाउने के हुनसक्छ त, तपाईँ लगाउने घडी हुनसक्छ होइन, रेडियो हुनसक्छ सुन्ने, टेलिफोन हुनसक्छ, त्यस्तै तपाईँको मोबाइल हुनसक्छ
हैन। त्यस्तै तपाईँले हेर्ने टेलिभिजन हुनसक्छ। हो यी सबैमा के हुन्छन् त भाइ बहिनीहरू, के हुन्छन्, चुम्बक हुन्छन्। र चुम्बकले के गर्छ त, फलाम र फलामबाट बनेका वस्तुहरूलाई तान्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र तपाईँलाई पनि थाहा छ यो चुम्बकमा दुईवटा के हुन्छन् त, भन्नुहोस् दुईवटा के हुन्छन्, दिशाहरू हुन्छन्। दुईवटा ध्रुवहरू हुन्छन् भनौँ अझ हैन, दिशा भन्दा पनि। एउटा उत्तरी ध्रुव हुन्छ र अर्को दक्षिणी ध्रुव हुन्छ है त। ल पढ्दै जाउँ, बुझ्नुहुन्छ। अझै तपाईँले कक्षा 7, 8मा झन् राम्रोसँग बुझ्नुहुन्छ है त। 8, 9, 10मा त तपाईँले यो चुम्बकको बारेमा पढ्नै पर्छ है। त्यस्तै छ भाइ बहिनीहरू, चुम्बकमा भएका शक्तिलाई चुम्बकीय शक्ति भनिन्छ। हेर्नुहोस्, चुम्बकमा भएको शक्तिलाई हामीले के भन्छौँ, चुम्बकीय शक्ति भन्छौँ है। त्यस्तै चुम्बकले फलाम र फलामबाट बनेका वस्तुलाई आकर्षण गर्छ, मैले भनिसकेको छु हैन। तान्छ भनेको है त, आकर्षण भनेको आफूतिर तान्ने, तपाईँहरूलाई थाहा छ। त्यस्तै चुम्बकको सहायताले कल कारखानामा फलामको सामान उचाल्ने गरिन्छ। हेर्नुहोस् के हुन्छ भनेपछि फलामको सामान धेरै गरुङ हुन्छ, उचाल्न सक्दैनौँ हैन। ठुल्ठुलो चुम्बकहरू राखेपछि के हुन्छ, चुम्बकले आफूतिर तान्छ, स्वाट तान्छ अनि उचाल्नलाई प्रयोग गरिने रहेछ। त्यस्तै टेलिफोन, विद्युत घन्टी हैन, रेडियो, टेलिभिजन भए हैन, मोबाइल फोनहरू भए आदिमा के हुन्छ त, चुम्बकीय शक्तिको प्रयोग हुन्छ हैन। त्यही त यो चुम्बकीय शक्तिले के गर्छ, टाढा टाढाबाट आएका के भन्नुहोस् शक्ति हुन्छ नि, ध्वनि शक्तिहरूलाई क्याप्चर गर्छ हैन, आफूतिर तान्छ हैन। नदेखिने फ्रिक्वेन्सीहरूलाई आफूतिर तान्छ अनि के हुन्छ त, हामीले सुन्न सक्छौँ है। यो कुरा पनि तपाईँले पछि अझै राम्रोसँग पढ्नुहुनेछ ठुलो कक्षामा। अहिले जे चुम्बकीय शक्तिको बारेमा मात्र बुझ्यौँ है त। त्यस्तै चुम्बकीय शक्तिका कारणले चुम्बकलाई झुन्ड्याउँदा उत्तर र दक्षिण दिशातिर फर्कन्छ। हेर्नुहोस्, त्यसैले चुम्बकको मद्दतले उत्तर दक्षिण दिशा छुट्याउन सजिलो हुन्छ। हेर्नुहोस्, यो चुम्बक कहाँ पनि हुने रहेछ त, तपाईँहरूले कहाँ प्रयोग गर्न सक्नुहुने रहेछ त, यो चुम्बक हामीले उत्तर र दक्षिण दिशा के गर्नलाई, छुट्याउनलाई प्रयोग गर्ने रहेछौँ हैन। उत्तर र दक्षिण हामीले थाहा पायौँ भने त थाहा भइहाल्यो हैन। धेरै कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ, पूर्व कता पर्छ, पश्चिम कता पर्छ तपाईँले बुझ्नुभयो है। त्यस्तै एउटा छड चुम्बक ल्याऊ भनेको छ। एउटा तपाईँले के गर्नु पर्यो, चुम्बक लिनु पर्यो, यहाँ देखाए जस्तै लाम्चो चुम्बक हैन, गोलाकार होइन है, लाम्चो, त्यसलाई छड भनिन्छ। चुम्बकलाई के गर्ने, पालै आफूले सङ्कलन गरिएको हैन, पिनहरू, पेपर हैन, त्यस्तै क्लिप, काठको धुलो, काँचको टुक्रा, ढुङ्गा, फलामको किल्ला, स्टिलको चम्चा आदिको नजिक लैजाऊ, अवलोकन गरिदिएको तालिकामा अनुसार कापीमा सारेर भर भनेको छ। तपाईँले के गर्नु पर्यो, एउटा चुम्बक लिनु पर्यो हैन। त्यो चुम्बकलाई यहाँ भनेका जस्तै पिनहरू भए, स्टिचिङ लाउनुहुन्छ नि, हो त्यो स्टिच लाउने पिनहरूलाई हैन। त्यस्तै पेपर क्लिपहरू भए, पेपर क्लिप भयो हैन, त्यस्तै अर्को क्लिप मात्र हुन्छ, काठको ढुलो, काँचको टुक्रा हैन, सिसाको टुक्राहरू, त्यस्तै ढुङ्गाहरू भए, फलामले बाट बनेको किल्लाहरू हैन, त्यस्तै स्टिलको चम्चालाई के गर्ने त, चुम्बकको अगाडि ल्याएर राख्ने एकचोटि हैन। चुम्बकले तान्छ कि तान्दैन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। आकर्षण भनेको तान्ने, आकर्षण गर्दैन भनेको तान्दैन भनेको है त। त्यस्तै पिनले के हुन्छ, चुम्बकले आकर्षण गर्छ भनेर लेख्यो। त्यस्तै तपाईँले गर्नु पर्यो, पेपर क्लिपलाई यसले गर्दैन, त्यस्तै काठको धुलोलाई पनि तान्दैन, काँचको टुक्रालाई पनि तान्दैन, ढुङ्गालाई पनि तान्दैन, फलामको किल्ला तान्छ, स्टिलको चम्चालाई पनि के गर्छ भन्नुहोस्, स्टिल भनेको पनि त्यहाँ केही न केही के हुन्छ, फलाम हुन्छ है त, त्यसलाई पनि तान्छ भनेर तपाईँले यहाँ क्रमशः जसरी तालिका दिएको छ तपाईँहरूले हेरेर गर्नुपर्ने हुन्छ है त। तपाईँले हेरेर हैन के हुने रहेछ त भनेर तपाईँले हेर्नु पर्यो। तान्छ भने तान्छ लेख्ने, चुम्बकले आकर्षण गर्छ लेख्ने हैन। यदि तान्दैन भने चुम्बकले आकर्षण गर्दैन भनेर लेख्नुपर्ने हुन्छ है त। ल यो लेख्नु होला, यो तपाईँलाई हो। धेरै रमाइलो हुन्छ है चुम्बक लिउने र यहाँ दिएका सामग्रीहरू तपाईँले खोज्नु होला हैन। यताउता तपाईँले देख्न सक्नुहुन्छ र केलाई चुम्बकले आकर्षण गर्ने रहेछ, केलाई गर्दैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी भाइ बहिनीहरू हामीले यो पाठमा रहेको हैन, त्यस्तै के पढ्यौँ त भन्नुहोस् त, शक्तिका रूपहरू पढिसकेका छौँ है त। ल अब त्यसै गरी अब हामी शक्तिको उपयोगिताको बारेमा पढ्छौँ है त।
तपाईँलाई थाहा छ हैन, तपाईँले विभिन्न प्रकारको कामहरू गर्नुहुन्छ बिहान उठेदेखि राति सुत्दा बेरसम्म हैन। अब भारी बोक्नको लागि, खानको लागि, पढ्नको लागि पनि हामीलाई शक्ति चाहिन्छ हैन। त्यस्तै अब शक्ति सबैलाई चाहिन्छ भन्ने कुरा मैले अगाडि पनि भनिसकेको थिएँ। अब के शक्ति हैन, कस्तो कस्तो उपयोगिता रहेछन् भन्ने कुराहरू अब हामी यहाँ पढेर बुझौँ है त। ल त्यस्तै छ भाइ बहिनीहरू, शक्तिको उपयोगिता भनेको छ है त। ल अब कस्तो कस्तो ठाउँमा हामीले शक्तिको प्रयोग गर्ने रहेछौँ है त, शक्तिलाई कसरी उपयोग गर्ने रहेछौँ हैन। जस्तै हामीलाई थाहा भयो विभिन्न प्रकारका शक्तिहरू छन् हैन, तिनीहरूलाई हामीले कहाँ उपयोग गर्ने रहेछौँ त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँ छ, तिमीहरू बिहानदेखि नसुतेसम्म हैन, बिहानदेखि नसुतेसम्म पढ्ने, लेख्ने, दौड्ने, उफ्रने जस्ता विभिन्न कामहरू गर्छौ। त्यस्तै अरू मानिसहरू खेल खेल्ने र भारी बोक्ने गर्छन्। यसरी विभिन्न मानिसले विभिन्न काम गरेको देखेकै होला हैन। त्यस्तै हामीहरू जनावरलाई सामान बोक्ने हैन, त्यस्तै हलो जोत्ने जस्ता काम लगाउँछौँ हैन। हामीले जनावरले गर्ने जुनसुकै कामका लागि पनि के चाहिन्छ त, शक्ति चाहिन्छ भनेर हामीले थाहा पाउनुपर्छ। त्यस्तै हामीहरू बिहान उठेदेखि खेल्ने, पढ्ने, दौड्ने गर्छौँ। कतिपय मान्छेले कस्तो कस्तो भारीहरू बोक्ने कामहरू गर्छन्। त्यस्तै जनावरहरूलाई पनि के गर्छौँ, हलोहरू जोताउने जस्ता काम गर्छौँ हैन। त्यसैले हामीले के बुझ्यौँ त, यो जनावरको साथसाथै हामी मानिसलाई पनि के हुने रहेछ त, शक्तिको आवश्यकता पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है त। त्यस्तै हामीहरू आफ्नो खाना र शक्ति बोट बिरुवा र जनावरबाट पाउँछौँ। हेर्नुहोस्, हामी मानिसले कहाँबाट पाउँछौँ त, खाना र शक्ति बोट बिरुवाहरू पाउँछौँ र त्यस्तै जनावरबाट पनि पाउने रहेछौँ। तर बोट बिरुवाहरूले चाहिँ आफूलाई चाहिने प्रकाश र ताप शक्ति कहाँबाट पाउँछ त, सूर्यबाट पाउँछ भन्ने कुरा तपाईँलाई थाहा नै छ होला हैन त। त्यस्तै हामी र अन्य जनावरले पनि के गर्छौँ त भाइ बहिनीहरू, सूर्यबाट आएको ताप र प्रकाश हामीलाई चाहिन्छ है त, त्यो शक्ति चाहिन्छ है त। ताप शक्ति र प्रकाश शक्ति हामीले सूर्यबाट पाउने रहेछौँ। त्यस्तै बगेको पानीमा के हुन्छ त, शक्ति हुन्छ हैन। त्यस्तै बगेको पानीले के गर्छ, घट्टहरू चलाउने कामहरू गर्छ, तपाईँलाई थाहा छ हैन। त्यस्तै बगेको पानी जस्तै हैन, चलेको हावामा पनि के हुन्छ त, शक्ति हुन्छ है त। चलेको हावाको शक्तिले के गर्छ, पङ्खाहरू चलाउने काम गर्छ। तपाईँले देख्नुभयो होला नि, हावाबाट पनि विद्युत निकाल्न सकिन्छ भन्ने कुरा सुन्नुभयो होला हैन। पानीबाट त सुन्नुभएको छ, विद्युतै नामै छ जलविद्युत हैन। त्यस्तै हावाबाट पनि हामीले के गर्न सक्छौँ, विद्युतहरू निकाल्न सक्छौँ है भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी भाइ बहिनीहरू, प्रकाश र ताप शक्ति के हुन्छ त, हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन् है त। प्रकाश शक्ति र ताप शक्ति हामीले धेरै नै चाहिन्छ है। त्यस्तै प्रकाश नभइकन हामीले केही काम गर्न सक्दैनौँ, केही पनि देख्न सक्दैनौँ हैन भन्ने कुरा हामीलाई थाहा छ हैन। लाइट त चाहियो नि त हैन, प्रकाश चाहियो नि त केही काम गर्नको लागि। के गरिरहेको छु भन्ने काम थाहा पनि हुन पर्यो, देखेर मात्र हैन। यो कुराहरू हामीलाई थाहा पाउनु पर्छ है त। त्यस्तै तापले के गर्छ त, नानो पार्छ है त, हामीलाई तातो बनाउँछ, थाहा छ हैन। त्यस्तै ताप शक्तिले हामीले के गर्न सक्छौँ त, विभिन्न कामहरूमा प्रयोग गर्न सक्छौँ हैन। जस्तै भिजेको कपडा हैन, त्यस्तै अन्नहरूलाई घाममा सुकाउन प्रयोग गरिन्छ हैन। त्यस्तै ताप शक्तिले के गर्छ, पानीहरूलाई तताउन मद्दत गर्छ। त्यस्तै पानीलाई बाफमा परिवर्तन गर्न मद्दत गर्छ हैन। त्यही पानीको बाफ फेरि के हुन्छ, चिसो भई के हुन्छ त भाइ बहिनीहरू, हाम्रो पृथ्वीमा के हुन्छ, वर्षाको रूपमा, पानीको रूपमा झर्छ है त। के हुने रहेछ त, सूर्यबाट आएको प्रकाशले के गर्छ त, यहाँ समुद्रमा भएको पानीलाई बफाएर माथि लग्छ हैन, बादल बनाउँछ, बादल ठोक्किन्छन्, फेरि के पर्छ त, पानी पर्छ भन्ने कुरा यहाँ लेखेको छ है त। यो के हो, ताप शक्तिको प्रयोग हो है त, उपयोगिता। ताप शक्ति नभएको भए पानी पर्दैन थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। सधैँ जाडो हुन्थ्यो, कठ्याङ्ग्रिएर त्यही सिरकभित्र बसिरहनुहुन्थ्यो। त्यस्तै बिउबाट टुसा पलाउनका लागि पनि के चाहिन्छ त भाइ बहिनीहरू, सूर्यबाट आएको के चाहिन्छ त, ताप शक्ति चाहिन्छ है। त्यस्तै तापले हैन, ताप शक्तिले नै के हुन्छ, फुलबाट चल्लाको विकास हुन्छ है त। तपाईँलाई थाहा होला, कुखुराले ओथारो बस्छ नि, उग्रुक्क परेर अन्डामाथि के गरेको, त्यो ओथारो बस्नु भनेको तताएको हो कि, त्यसले पुरै तताइरहन्छ अन्डालाई। अनि पछि के हुन्छ, अन्डाबाट चल्ला निक्लिन्छ, कोट गर्दै हैन, चिउँ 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 गर्दै यताउता हिँडेको पनि तपाईँले देखिरहनु भएको छ होला। त्यस्तै दुधबाट
दही जमाउनको लागि पनि ताप शक्ति चाहिन्छ हैन। दुधबाट दही जमाउनको लागि पनि ताप शक्ति चाहिन्छ है त। दुधलाई पहिला तताउनु पर्यो, मजासँग तताउने, अनि छोडिदिने हैन। त्यो के हुन्छ, बिस्तारै बिस्तारै दही बन्छ है त। त्यस्तै घिउहरू हैन, त्यस्तै तपाईँले देख्ने बाल्ने मैनुबत्ती भयो, बरफहरू आदिलाई हामीले के गर्छौँ, तताएर पगाल्न सक्छौँ हैन। यो सबै के को काम हो त, ताप शक्तिको काम हो। त्यस्तै ताप शक्तिबाट हामीले फलाम र चाँदीलाई के गर्छौँ, पगालेर विभिन्न सामग्रीहरू बनाउन सक्छौँ हैन। त्यस्तै सुनहरू पनि पगाल्न सक्छौँ है त। पगाल्ने काम पनि के को, ताप शक्तिको काम हो हैन। त्यस्तै वेगले बगेको पानीबाट हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, विद्युत निकाल्न सक्छौँ हैन। जति वेगले बगेको छ पानी त्यति धेरै के निक्लिन्छ, विद्युत निक्लिन्छ है। त्यस्तै हिटरहरू, पङ्खा, रेडियो, टिभी आदि विद्युतीय सामग्रीहरू चलाउनलाई हामीलाई के चाहिन्छ, विद्युतीय शक्ति चाहिन्छ हैन। विद्युतीय शक्तिको प्रयोग गरिन्छ है। त्यस्तै टेलिभिजनहरू हेर्छौँ हामीले हैन। त्यस्तै रिसिभरहरू हैन, लाउड स्पिकर आदिमा प्रयोग गरिने चुम्बकले, हेर्नुहोस् है, चुम्बकले के गर्छ, ध्वनि निकाल्न सहयोग गर्ने रहेछ है त। चुम्बकले के काम गर्ने रहेछ, ध्वनि निकाल्न सहयोग गर्ने रहेछ। र अर्को ध्वनि शक्ति पनि हामीलाई थाहा भइसक्यो, पुर्याउँछ भने साइकलको डाइनामो हैन, विद्युतीय मोटर आदि समेत चुम्बकीय शक्तिबाट के हुने रहेछ त, चल्ने रहेछ भन्ने कुरा थाहा भयो। त्यस्तै तपाईँहरूले थाहा होला नि, डाइनामो भनेको के हो। भाइ बहिनीहरूले हैन एउटा सानो डाइनामो किनेर के गर्नुहुन्छ, साइकलको पाङ्ग्रामा लाउनुहुन्छ, अनि दौडाउनुहुन्छ, साइकल कुइ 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 दौडाउनुहुन्छ। जति पाङ्ग्रा जति फास्ट चल्छ त्यति नै के हुन्छ, बत्ती बोल्छ है त। त्यहाँबाट ट्विक्क बत्ती बोल्छ है। बत्ती बाल्न हामीले प्रयोग गर्छौँ है त डाइनामोहरू हैन। त्यस्तै विद्युतीय मोटरहरू के रे चल्ने रहेछ त, विद्युतीय शक्तिबाट सञ्चालन हुने रहेछ है त। विद्युतीय शक्तिबाट चल्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यसै गरी अब हामी शक्तिको उपयोगिताका बारेमा हामीले पढिसकेका छौँ। अब हामी शक्तिका प्रमुख स्रोत हैन, हाम्रो यो शक्तिको प्रमुख स्रोत के हो थाहा छ तपाईँलाई, सूर्य हो है। सूर्य तपाईँले देख्नुहुन्छ नि, घाम भन्नुहुन्छ नि, हो त्यही घाम हो है। ल अब पढौँ। अब के हुन्छ त, पृथ्वीमा के हुन्छ त, शक्तिको प्रमुख स्रोत भनेको के हो, सूर्य हो है त। सूर्य भएन भने हामी केही पनि गर्न सक्दैनौँ हैन। त्यस्तै सूर्यले हाम्रो पृथ्वीलाई के दिएको हुन्छ, ताप दिएको हुन्छ हैन। त्यस्तै के दिएको हुन्छ, अर्को प्रकाश शक्ति पठाउँछ। अथवा हामीले पृथ्वी अथवा सूर्यबाट हामी पृथ्वीमा बस्ने मानिसहरूले तातो र प्रकाश उज्यालो पाउने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। त्यस्तै सूर्यको तापले हैन र त्यसको सूर्यबाट आएको प्रकाशले के हुन्छ त, बिरुवाले आफ्नो खाना बनाउँछ भन्ने कुरा तपाईँले पढ्नु भएको थियो हैन। के बनाउँछ, खाना बनाउँछ भनेर। कसरी, प्रकाश संश्लेषणबाट भनेर तपाईँले पढ्नु भएको थियो होला हैन, जसलाई हामी फोटोसिन्थेसिस भनेको थियौँ। प्रकाश संश्लेषण भन्छ है, खाना बनाउने रहेछ बिरुवाहरूले। त्यस्तै बोट बिरुवाहरूबाट अरू जीवहरूले के गर्छ त, खाना पाउँछन्। अब बोट बिरुवाहरू बाँच्यो भने के हुन्छ, बल्ल हामीले खाना पाउँछौँ हैन। ती बिरुवाले फलाएका हैन फलहरू त हामीले खाने हो नि हैन। त्यही बिरुवा बाँचिसकेपछि बिरुवालाई खाएर जनावरहरू बाँच्छन्, त्यही जनावरहरू पनि त तपाईँहरूले खाने हो नि हैन। हो त्यस्तै खानाबाट नै सबै प्राणीले के पाउँछ त, शक्ति पाउने रहेछ। त्यो खानेकुरा हामीले खान्छौँ, खाइसकेपछि के गर्छौँ त, हामीले शक्ति पाउँछौँ। त्यस्तै सूर्य बिना के हुन्छ त भाइ बहिनीहरू, यो पृथ्वीमा कुनै पनि प्राणीहरू बाँच्न सक्दैनन्। सूर्य छैन भने हैन, एक दिन पनि सूर्य हैन, एक दिन त नभनौँ, 5 दिन जति सूर्य लागेन, हामीले देख्न पाएनौँ, यो संसारको कुनै कुनामा पनि के भएन त, सूर्यको किरण परेन भने हामी के हुन्छ त, बाँच्न सक्दैनौँ। हामी सबै मर्छौँ, हामी मर्छौँ है त। त्यस्तै सूर्यकै तापले के हुन्छ त भाइ बहिनीहरू, पृथ्वीमा रहेको पानी बादल बनेर पानी पर्छ हैन। त्यस्तै खोला नालाहरू बग्छन् है। यस्ता कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै हामी विद्युतीय शक्ति पाउँछौँ हैन, यसबाट हामीले विद्युतीय शक्ति पनि पाउँछौँ है त। त्यस्तै सूर्य नभएको भए सबै पानी जमेर बरफ हुन्थ्यो हैन। बरफ त हुन्थ्यो, हामी पनि हुँदैनथ्यौँ है त, हामी त मरिसक्थ्यौँ। अब मरिसकेपछि बरफ भएर काम छैन ल। त्यस्तै सूर्यको शक्तिबाट हामीले के गर्छौँ त, पकाउने सामग्रीहरू जस्तै सोलर कुकरहरू भए हैन, पानी तताउने सामग्रीहरू, सोलर हिटरहरू हैन,
को प्रयोग गरिरहेको अहिले हामीले देखिरहेका छौँ। हाम्रो गाउँ समाजमा पनि छ नि, सोलर कुकर, सोलर हिटर भनेर माथि लगेर छतमा राख्छ। त्यस्तै सोलर पावर पनि सुन्नुभएको होला होइन। सूर्यको किरणले तात्तिन्छ अनि के दिन्छ त, विद्युत दिन्छ है त। हामीले लाइटहरू बाल्न प्रयोग गर्छौँ, पानीहरू तताउन प्रयोग गर्छौँ होइन। यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै सूर्यको बत्तीबाट हामीले अहिले चलाउँछौँ नि यो साइन्टिफिक क्यालकुलेटरहरू होइन, त्यस्तै ट्राफिक लाइटहरू होइन, त्यस्तै गाडीहरू पनि सञ्चालनमा गरिएका छन्। हेर्नुहोस्, सूर्यको प्रकाशबाटै चल्ने। घाम लागेको दिन त्यो गाडी मजाले चल्छ, चार्ज भएर, सोलर चार्ज भएर। जुन दिन घाम लाग्दैन त्यो गाडी चल्दैन। त्यही भएर के चाहियो त, सूर्य नै चाहियो भन्ने कुरा हामीले थाहा पायौँ। के रहेछ त, शक्तिको प्रमुख स्रोत के रहेछ, सूर्य रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त। त्यस्तै गरी भाइ बहिनीहरू, यो हाम्रो यो पृथ्वीमा के हुन्छ त, शक्ति सङ्कट उत्पन्न हुने अवस्थामा के हुन्छ त, सौर्य शक्ति है त, सूर्यबाट आएको शक्तिलाई हामीले के गर्न सक्छौँ, एकमात्र वैकल्पिक शक्ति स्रोत हुन् भनेको छ है त। सूर्य एउटा के रहेछ त, यदि हाम्रो पृथ्वीमा रहेका सबै शक्तिहरू सकिए भने एउटा मात्र रहेछ होइन, एउटा मात्र शक्ति हुने रहेछ। त्यो के हो त, सूर्य हो है त। सूर्यबाट आउने शक्ति नै के हो, एउटा शक्तिको स्रोत हुन सक्छ भनेको छ। यसरी हामीले शक्तिको प्रमुख स्रोत होइन सूर्यको बारेमा हामीले पढिसकेका छौँ होइन। यदि ल हाम्रो यो संसारमा शक्तिको सङ्कट भयो भने हामीलाई के हुन्छ होला, हामी त मर्छौँ पक्कै पनि होइन। अब त्यस्ता शक्तिको सङ्कटहरूलाई हामीले कसरी होइन रहिरहन अथवा बचत गर्न सक्छौँ भन्ने उपायहरू छन् होइन। र ती उपायहरूको बारेमा अब हामी पढौँ है त। ल हेर्नुहोस्, शक्तिको सङ्कट तथा यसको बचत गर्ने उपाय भनेको छ। अब शक्तिको सङ्कट भनेको छ होइन। अब जस्तै हामीलाई थाहा छ अनवीकरणीय शक्तिहरू के हुन्छ, सकिन्छ। अब त्यस्ता शक्तिहरू सकेपछि अब हामीले विकास गर्न त सक्दैनौँ होइन। त्यस्ता शक्तिहरू होइन, डिजेल पेट्रोलहरू हामीले घरमा बनाउन सक्दैनौँ, मटेरियलहरू होइन, त्यस्तै प्राकृतिक ग्यासहरू। अब ती सकियो भने के हुन्छ, सङ्कट आउन सक्छ होइन। अब त्यो सङ्कटबाट के कसरी बच्ने भन्ने कुरा पनि यहाँ लेखेको छ, पढौँ है त। पृथ्वीमा प्राकृतिक ग्यास, कोइला होइन, पेट्रोल, डिजेलको भण्डार सीमित मात्रामा छ है त। सीमित मात्रामा छ भनेको जस्तै हुन्छ नि, तपाईँले सीमित भन्नुहुन्छ नि, सीमित खाने एक थाल मात्र खान सक्नुहुन्छ होइन, एक कुकर भात त खान सक्नुहुन्न नि हो। त्यस्तै थोरै मात्रामा छ भनेको है त, सीमित भनेको थोरै मात्रामा छ भनेको है। यी शक्तिका स्रोतहरूलाई हामीले के भन्छौँ, मानिसहरूले जथाभावी प्रयोग गर्दै आएको पाइन्छ। हेर्नुहोस्, हामीले यस्ता शक्तिहरूलाई जथाभावी प्रयोग गरिरहेका छौँ। लगभग 15-20 वर्षमा होइन, अब आउने 15-20 वर्षमा के हुन्छ त, यस्ता शक्तिको सङ्कटहरू देखिन सक्छ है त भाइ बहिनीहरू। यसरी यी शक्तिका स्रोतहरू प्रयोग गर्दै आउँदा यसको भण्डार पनि के हुन्छ, अब आउने निकट होइन, अब आउने भर्खर अब आउने 20-25 वर्षमा के हुन्छ त, यी शक्तिहरूका होइन, यी कोइला, पेट्रोल, डिजलको के हुन्छ भण्डार, खानीहरू के हुन्छ त, रित्तिने हुन्छ होइन, रित्तिन सक्छ भनेको छ। त्यस्तै यस्तो अवस्थालाई शक्ति सङ्कट भनिन्छ। हेर्नुहोस्, अब शक्ति सङ्कट भनेको के हो भनेर तपाईँलाई सोध्न सक्छ होइन। जस्तै पृथ्वीमा पाइने कोइला, पेट्रोलहरू होइन सीमित मात्रामा छन् होइन। हो, यस्ता शक्तिका स्रोतहरूलाई हामीले के गरेका छौँ त, मानिसहरूले जथाभावी प्रयोग गरिरहेका छौँ। र अब आउने भविष्यमा होइन यस्ता शक्तिका स्रोतहरू सकिन सक्छ होइन। र त्यो अवस्थालाई नै हामीले के भन्छौँ, सकिएको अवस्थालाई नै हामीले के भन्छौँ त भाइ बहिनीहरू, शक्ति सङ्कट भन्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यस्तो भविष्यमा आउने शक्तिलाई सङ्कट होइन, शक्तिको सङ्कटलाई हामीले कम गरी शक्ति बचत गर्ने केही उपायहरू यस प्रकारका छन् भनेर तपाईँहरूलाई यहाँ दिएको छ। शक्ति अब आउने भविष्यमा आउने शक्ति सङ्कटलाई होइन हामीले के कसरी कम गर्न सक्छौँ होइन, कसरी शक्तिहरूलाई बचत गर्न सक्छौँ भनेर केही तपाईँहरूले उपायहरू दिएको छ। र ती उपायहरू के होलान् तपाईँहरूलाई थाहा छ, कतिपयलाई थाहा छ, पक्कै पनि थाहा छ होला। एउटा विद्युतबाट के गर्नु पऱ्यो, विद्युतीय शक्ति प्रयोग गर्नु पऱ्यो हामीले होइन। यो पेट्रोल डिजेलको ठाउँमा होइन, त्यस्तै काठ दाउराको ठाउँमा, कोइलाको ठाउँमा होइन। त्यस्तै काठ दाउरालाई हामीले प्रयोग गर्नको लागि वृक्षारोपणहरू गर्नुपर्छ होइन। त्यस्तै जैविक इन्धनको प्रयोग बढाउने है त। यस्ता के हुन् त, हाम्रा शक्तिलाई होइन बचत गर्ने केही उपायहरू हुन्। जस्तै के दिएको रहेछ मैले जानेको कुराहरू भने होइन,
थोरै कुराहरू भने, यहाँ अलि धेरै दिएको छ, पढौँ है। कोइला, पेट्रोल र डिजेलको प्रयोग कम गर्ने। हेर्नुहोस्, अब कोइला, पेट्रोल र डिजेलको प्रयोग कम गर्नुपर्ने रहेछ। त्यस्तै हावा शक्ति, सौर्य शक्ति जस्ता वैकल्पिक शक्तिको प्रयोग हामीले के गर्नु पर्यो? बढी मात्रामा प्रयोग गर्नु पर्यो। त्यस्तै विद्युतीय शक्तिबाट चल्ने गाडीको विकास गर्नु पर्यो। विद्युतबाट चल्ने गाडीहरूको विकास गरेपछि के हुन्छ? कोइला, पेट्रोल, डिजेलको काम लाग्दैन है त, त्यो आफै घट्छ है। त्यस्तै हामीले के गर्नु पर्यो? गोबर ग्यासको प्रयोगलाई बढी जोड दिने। अब गोबर ग्यासको प्रयोग हामीले गर्न सक्छौँ हैन। घरमा गाई भैँसीहरू पाल्नु पर्यो, वृक्षारोपणहरू गर्नु पर्यो, जङ्गलबाट घाँस ल्याएर गाई भैँसीले खुवाउने, त्यसले आची गर्छ, त्यही आचीलाई हामीले गोबर भन्छौँ हैन। त्यो गोबरलाई फिटेर हामीले के गर्न सक्छौँ? त ग्यास निकाल्न सक्छौँ है त। त्यस्तै काठ दाउराका लागि हामीले के गर्नु पर्यो? अथवा घाँसको लागि वृक्षारोपण गर्नु पर्यो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यस्तै अनावश्यक बिजुली तथा आगो नबाल्ने। हाम्रो बानी के हुन्छ? यताउता हिँड्दाखेरि बत्ती बालेर हिँड्छौँ हैन, सबै प्लगहरू स्विचहरू अन गर्छौँ हैन। त्यस्तै ग्यास बालेर पानी छोडिदिन्छौँ, मान्छे कहाँ जान्छौँ हैन। अनावश्यक रूपमा हामीले के गरिरहेका हुन्छौँ त? बिजुलीहरू हैन, हामीले शक्तिहरूलाई फालिरहेका हुन्छौँ है त। त्यस्तै भाइ बहिनीहरू, जैविक इन्धनको प्रयोग बढाउने भनेको छ है त। यसरी हामीले के गर्ने रहेछ त? अब आउने भावी समयमा आउने अथवा भावी भविष्यमा हैन, अब आउने निकट भविष्यमा आउने शक्तिको सङ्कटलाई हामीले के गर्ने रहेछौँ त? कम गर्न सक्ने रहेछौँ। कारणहरू के हुन्? उपायहरू के हुन्? भर्खरै तपाईँले पढ्नुभयो। कोइला, पेट्रोल, डिजेलको प्रयोग कम गर्ने हैन, विद्युतीय शक्तिबाट चल्ने गाडी घोडाहरू चलाउने हैन। त्यस्तै काठ दाउराका लागि वृक्षारोपण गर्ने हैन, अनावश्यक बिजुलीहरू र त्यस्तै आगोहरू नबाल्ने हैन। त्यस्तै हावा शक्ति र सौर्य शक्तिलाई हामीले प्रयोग गर्ने। यी के हुन् त? भन्नुहोस्, शक्तिको सङ्कटलाई कम गरी शक्ति बचत गर्ने केही उपायहरू हुन् भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अब हामी भाइ बहिनीहरू अब ढिला नगरिकन अभ्यासतिर जाउँ है त। ल, 1 नम्बर अभ्यासमा के दिएको रहेछ हेर्नुहोस्। यहाँ 1 नम्बर भनेर छुटेको छ। तलका भनाइ ठिक भए ठिक र बेठिक भए क्रस चिन्ह लगाऊ भनेको छ है त। कट्टा चिन्ह लगाउने भनेको छ। अब हेरौँ के कति बुझ्नुभयो। क नम्बरमा छ कोइला नवीकरणीय शक्तिको स्रोत हो भनेको छ। यो गलत वाक्य हो है। कोइला अनवीकरणीय शक्तिको स्रोत हो। कोइला हामीले प्रयोग गऱ्यौँ भने सकिन्छ है त। यो गलत वाक्य हो, मैले काटिदिएँ। त्यस्तै ख नम्बरमा छ सूर्य र बलेका वस्तुबाट ताप र प्रकाश पाउन सकिन्छ भनेको छ। हो, ठिक हो। कुनै वस्तुहरू बलिरहेको छ भने हामीले के पाउँछौँ त? ताप पनि पाउँछौँ हैन, तातोपना पनि पाउँछौँ र त्यस्तै उज्यालो पनि पाइन्छ है। त्यस्तै ग नम्बरमा छ विद्युत शक्तिबाट ताप र प्रकाश पाउन सकिँदैन भनेको छ। यो गलत हो। विद्युतबाट हामीले ताप पनि पाउँछौँ, तातोपना पनि पाउँछौँ र उज्यालोपना पनि पाउँछौँ है त। उज्यालो प्रकाश पनि हामीले पाउन सक्छौँ। ल, त्यस्तै गरी घ नम्बरमा छ चुम्बकले फलामबाट बनेका वस्तुलाई आकर्षण गर्छ भनेको छ। यो कुरा ठिक हो है। यो कुरा 100% ठिक हो। चुम्बकले फलामबाट मात्र बनेका वस्तुलाई आकर्षण गर्छ है, तान्छ। त्यसै ङ नम्बरमा छ विद्युत शक्ति वेगले बगेको पानीबाट निकालिन्छ। सही कुरा है। एकदम वेगले बगेको पानीमा है, त्यहाँ त्यस्तो पानीमा तपाईँ जानुभयो भने तपाईँलाई बगाएर कहाँ लग्छ कहाँ? त्यस्तो खालको पानीमा, त्यस्तो वेगमा आइरहेको पानीबाट मात्र हामीले विद्युत शक्ति निकाल्न सक्छौँ है त। र त्यसै गरी छ भाइ बहिनीहरू 2 नम्बरमा खाली ठाउँमा उपयुक्त शब्द भर भनेको छ। के भनेको छ? यहाँ खाली ठाउँ दिएको रहेछ, क ख ग घ भनेर 4वटा हैन। अब यो खाली ठाउँमा हामीले के गर्नु पर्यो त? उपयुक्त शब्दहरू भर्नु पर्यो। ल, अब हेरौँ क नम्बरमा के सोधेछ त तपाईँलाई। पहिलो प्रश्न यस प्रकारको छ खानाबाट नै सबै प्राणीले शक्ति पाउँछन् भन्ने कुरा थाहा छ। अब यहाँ शक्ति लेख्नुहोस्। ल, सबैजनाले सारौँ। त्यस्तै ख नम्बरमा छ सूर्यबाट प्राप्त हुने ताप प्रकाश शक्तिबाट हैन बोट बिरुवाले टटटट तयार गर्छ भनेको छ। के तयार गर्छ त? हो, के गर्छ? खाना तयार गर्छ। खाना है, खाना तयार गर्छ। केले? बोट बिरुवाले सूर्यबाट आएको प्रकाशबाट
खाना तयार बनाउँछ अथवा खाना बनाउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै ग नम्बरमा छ ध्वनि डटडटबाट निस्किन्छ भनेको छ। ध्वनि केबाट हुन्छ भन्नुहोस् त? वस्तुको कम्पनबाट निस्किन्छ है। ध्वनि वस्तुको कम्पनबाट निक्लिन्छ अथवा निस्किन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी घ नम्बरमा छ भाइ बहिनीहरू चुम्बकको मद्दतले डटडट र डटडट वस्तु छुट्याउन सजिलो हुन्छ भनेको छ। अब हामीले लेखौँ चुम्बकको मद्दतले फलाम र फलामबाट बनेका वस्तु है त। फलामबाट के बनेका वस्तु छुट्याउन सकिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। मैले यहाँ तपाईँलाई लेखिदिएको छु। सबैजनाले बुझेर मात्र सार्नु होला है। बुझेर मात्र सार्नुहोस्, नबुझिकन नसार्नुहोस् है। नबुझी सार्नु भनेको पाप गर्नु है त। तपाईँ सरासर आफूले आफूलाई ठगिरहनु भएको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू बुझेर मात्र लेख्ने है त। बुझेर मात्र लेख्ने। ल अब यसै गरी हामी प्रश्न नम्बर 3मा गयौँ। अन्तिम प्रश्न छ होइन। यसमा जो 6वटा प्रश्नहरू रहेछन्। छोटकरीमा उत्तर देऊ भनेको छ। अब नवीकरणीय शक्तिको स्रोत भनेको के हो भनेको छ। अब तपाईँलाई थाहा छ यस्ता शक्ति होइन। अब यहाँ म लेखिदिन्छु, तपाईँले लेख्नु होला। यस्ता शक्ति जसलाई हामीले के गर्न सक्छौँ त निरन्तर प्रयोग गर्न सक्छौँ है त। जसलाई निरन्तर प्रयोग गर्न सकिन्छ। प्रयोग गर्न सकिन्छ हैन। यस्ता शक्ति हैन, यस्ता शक्ति अथवा यस्ता शक्तिहरू हैन जसलाई हामीले निरन्तर प्रयोग गर्न सक्छौँ अथवा सकिन्छ, त्यस्तो शक्तिलाई हामीले के भन्छौँ? नवीकरणीय शक्तिको स्रोतहरू भन्छौँ है त। अथवा यस्ता शक्तिका स्रोत भनौँ न। शक्तिका यहाँनिर यसरी के लेखौँ? स्रोत लेखेँ है। तपाईँले बुझ्नुहुन्छ है त। यस्ता शक्तिको स्रोत हैन जसलाई हामीले के गर्छौँ त निरन्तर प्रयोग गर्न सक्छौँ हैन। जस्तै के हुन्? जस्तै के हुन सक्छ? सूर्य भयो हैन। त्यो उदाहरणहरू है त। सूर्य भयो है। त्यस्तै अरू तपाईँहरूलाई थाहा छ अरू के हुन सक्छ त भन्नुहोस्? अरू के हो? वन जङ्गल भयो, हावापानी भयो है त। हो, यी के हुन् त? नवीकरणीय शक्ति हुन् है त। शक्तिका स्रोतहरू हुन् है। यो तपाईँले लेख्नु पर्यो है त। जसलाई हामीले निरन्तर प्रयोग गर्न सक्छौँ र कहिले सकिँदैन भनेर पनि लेख्न सक्नुहुन्छ। ल नत्र तपाईँले यस्तो यो लेख्नु होला क नम्बरको। ख नम्बरमा छ तल दिइएका शक्तिका स्रोतहरूमध्ये नवीकरणीय र अनवीकरणीय शक्तिका स्रोतहरू कुन कुन हुन् छुट्याऊ भनेको छ। कोइला हेर्नुहोस् है। मैले लेख्यो भने मैले ठिक चिन्ह लगाएँ भने नवीकरणीय। अब यहाँ म लेखिदिन्छु नवीकरणीयलाई यस्तो गराउँछु। नवीकरणीयलाई मैले ठिक चिन्ह लगाउँछु। अनवीकरणीयलाई मैले के गर्छु त क्रस चिन्ह लगाउँछु। यो तपाईँले बुझ्नुपर्ने हुन्छ। कोइला के हो? अनवीकरणीय हो है त। यो के हुन्छ? प्रयोगमा आइसकेपछि सकिन्छ है त। यसलाई हामीले विकास गर्न सक्दैनौँ, पुनः बनाउन सक्दैनौँ। त्यस्तै पेट्रोल पनि त्यही हो, अनवीकरणीय। त्यस्तै हावा के हो? नवीकरणीय हो। यो के हो त? यस्ता शक्ति के हो त निरन्तर हामीले प्रयोग गर्न सक्छौँ हैन। र यस्ता शक्तिहरू कहिले पनि सकिँदैन है त। त्यस्तै गोबर ग्यास पनि निरन्तर प्रयोग गर्न सकिन्छ, कहिले सकिँदैन। वन जङ्गलबाट हामीले गर्न सक्छौँ। सूर्य पनि कदापि सकिँदैन। त्यस्तै डिजेल सकिन्छ। यो के हो? अनवीकरणीय शक्ति हो। ठिक चिन्ह लगाएका जति नवीकरणीय शक्ति हैन। त्यस्तै शक्तिका स्रोत हुन् भने त्यस्तै अनवीकरणीय शक्तिका स्रोतहरू मैले यहाँ क्रस चिन्ह लगाएको छु है त। अब यसलाई कलर पनि लगाइदिन्छु। यस्तो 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 है। त्यसै गरी यस्तो यस्तो यस्तो। नत्र तपाईँले पाठबाट पनि खोजेर लेख्न सक्नुहुन्छ है। पाठबाट हेरेरै लेखेको हो यो। मैले पढाएँ, तपाईँलाई पढाउँदाखेरि मैले सम्झेर अहिले भनेको हो है त।
त्यसै गरी ग नम्बरमा छ के छ भन्नुहोस् त, शक्तिका 5वटा रूपहरू के हुन् नाम लेख भनेको छ। अब शक्तिका 5वटा रूपहरू धेरै छन्। अब म यसको नामहरू लेख्छु, तपाईँलाई थाहा छ पनि हैन। तपाईँले धेरै पढ्नुभयो, 5वटा जति पढ्नुभयो। के पढ्नुभयो? एउटा ताप शक्ति पढ्नुभयो हैन, लेख्नुहोस्। त्यस्तै अर्को 1 नम्बरमा यो भयो। 2 नम्बरमा के सक्नुभयो? प्रकाश पढ्नुभयो होला। त्यस्तै 3 नम्बरमा तपाईँले पढ्नुभयो होला विद्युतीय हैन, विद्युत यहाँनिर बिग्रियो, म मेटाएर लेख्छु। विद्युत शक्ति भयो। त्यस्तै 4 नम्बरमा तपाईँले पढ्नुभयो चुम्बकीय शक्ति। त्यस्तै 5 नम्बरमा तपाईँले पढ्नुभयो ध्वनि शक्ति। 5 नम्बरमा ध्वनि शक्ति भनेर लेखेँ है त। ल तपाईँले यसरी के गर्नु पर्यो त भाइ बहिनीहरू? उत्तर लेख्नुपर्छ। हेर्नुहोस्, यो ग नम्बरको उत्तर हो। शक्तिका 5वटा रूपहरू के हुन् नाम लेख भनेको छ। एउटा मैले लेखेँ ताप शक्ति, प्रकाश शक्ति, विद्युत शक्ति, चुम्बकीय शक्ति, ध्वनि शक्ति भनेर 5वटा लेखेँ। तपाईँहरू पनि लेख्नुहोस्। त्यसै गरी घ नम्बरमा छ दैनिक जीवनमा शक्तिको उपयोग हैन, शक्तिको के उपयोगिता छ भनेको तपाईँले सोधेको छ। तपाईँले पढ्नुभयो शक्तिको उपयोगिताहरू के पढ्न सक्नु रहेछ त। अब हामीलाई दिनभरि लेख्न पढ्नको लागि के चाहिन्छ? शक्ति चाहिन्छ हैन। त्यस्तै ताप शक्ति चाहिन्छ हैन, तातो हुनको लागि हैन, जाडोमा तातो हुनको लागि ताप शक्ति चाहिन्छ। त्यस्तै हामीले हरेक कामहरू गर्नको लागि प्रकाश शक्ति चाहिन्छ भन्ने कुराहरू हामीलाई थाहा भयो। त्यस्तै विद्युत शक्तिहरू हामीले के गर्छ? गर्मी भएको बेलामा पङ्खा चलाउनलाई भयो हैन। त्यस्तै मनोरञ्जनको लागि टिभीहरू, रेडियोहरू सुन्नको लागि प्रयोग गरिने रहेछ भनेर तपाईले थाहा पाउनु पर्यो। त्यस्तै यो हाम्रो यो चुम्बकीय शक्ति के गर्नको लागि भन्नुहोस् त? चुम्बकीय शक्तिले के ध्वनि निकाल्नलाई के गर्ने रहेछ त? सहयोग गर्ने रहेछ। त्यस्तै ध्वनि शक्ति हामीले के गर्नको लागि? सुन्नको लागि प्रयोग गर्ने रहेछौँ शक्तिहरू है त। त्यस्तै रिसिभरको काम गर्ने रहेछ चुम्बकीय शक्तिले हैन। त्यस्तै हाम्रो घरमा पक्यो पनि खाना पकाउनको लागि के चाहियो त? ताप शक्ति चाहिन्छ हैन। यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ र यो तपाईँले कहाँबाट खोजेर लेख्न सक्नुहुन्छ भने भाइ बहिनीहरू हो शक्तिको उपयोगिता भनेर यहाँ लेखेको छ। आफूले पनि के गर्नु पर्यो? पढ्नुपर्ने हुन्छ है। तपाईँले पनि गर्नुपर्छ है त। अब यति ठुलो 5मा पढ्ने मान्छेले सबै उत्तर लेखेर त काम भएन हो। यसबाट लेख्ने यहाँनिर छ शक्तिको उपयोगिताबाट खोजेर लेख्नुहोस् सर पढेर है सक्नुहुन्छ। मैले उत्तरहरू पनि भनेको सकेको छौँ। त्यस्तै छ अर्को प्रश्न ङ नम्बरको प्रश्न हेर्नुहोस्। शक्तिको प्रमुख स्रोत सूर्य हो कसरी भनेको छ। अब शक्तिको प्रमुख स्रोत सूर्य कसरी हो भन्दाखेरि के हो त? पृथ्वीलाई चाहिने हैन ताप र प्रकाश कहाँबाट पाउँछौँ? हामीले सूर्यबाटै पाउँछौँ हैन। त्यस्तै यहाँ उपस्थित हैन पृथ्वीमा भएका यो जीवहरू हैन, हामी मानिसलाई पनि सूर्य नै चाहिन्छ। सूर्य भएन भने हामीहरू मर्छौँ हैन। त्यस्तै बिरुवाहरूलाई के चाहिन्छ त? खाना बनाउनको लागि सूर्यको प्रकाश र ताप चाहिन्छ हैन। त्यस्तै चल्लाहरू बाँच्नको लागि के चाहिने रहेछ त? ताप चाहिन्छ हैन। हो यदि जनावरहरू बाँच्यो भने के हुन्छ? हामीहरू पनि बाँच्न सक्ने रहेछौँ हैन। त्यस्तै जनावरको साथसाथै बिरुवाहरू बाँच्यो भने हो यस्तै कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। यो पनि तपाईँले यहाँदेखि लेख्नुहोस्। हो यहाँदेखि लेख्नु, यहाँदेखि सार्नु होला। त्यसै गरी छ च नम्बरमा शक्ति हेर्नुहोस्। शक्ति संरक्षण गर्ने कुनै 4वटा उपाय लेख भनेको छ। अब हामीलाई थाहा गोबर ग्यासको प्रयोग गर्नुपर्छ हैन। त्यस्तै पेट्रोल डिजेलहरूको प्रयोग कम गर्नुपर्छ। विद्युत हैन शक्तिबाट चल्ने गाडीहरूको निर्माण गर्नुपर्छ। त्यस्तै अब हामीले पनि विद्युतबाट खानाहरू बनाउनु पर्यो हैन। त्यस्तै वृक्षारोपणहरू गर्नुपर्छ हैन। त्यस्तै जैविक इन्धनको प्रयोग बढाउने हैन। त्यस्तै हाम्रो हावा शक्ति र सौर्य शक्तिलाई के गर्ने?
प्रयोग बढी गर्ने भनेर हामीले पढिसकेका थियौँ हैन। त्यो तपाईँले लेख्नु पर्ने हुन्छ 4वटा मात्र है। मैले तपाईँलाई 6-7 वटा पढाइसकेको छु। ल हेर्नुहोस् यहाँदेखि हो यो यहाँ रङ लगाएको छ नि यति, यसलाई म मेटिदिएर रङ देखेर झन् तपाईँ डराउनुहुन्छ। हो यहाँदेखि यहाँसम्मकोलाई तपाईँले के गर्नु पर्यो भाइ बहिनीहरू, लेख्नु पर्यो। 4वटा मात्र लेख्ने, तर जान्दाखेरि सबै जान्दाखेरि अति उत्तम है, राम्रो हो। 4वटा तपाईँले लेख्नु होला। यो पनि तपाईँलाई थाहा भइसक्यो। र भाइ बहिनीहरू यसरी हामीले यो पाठ 9मा रहेको यो शक्ति भन्ने थियो हैन, शक्तिको स्रोत भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ। तपाईँहरूले पनि धेरै कुराहरू जानिसक्नु भएको छ हैन। र यदि केही त्यस्ता प्रश्नहरू छन् हैन, केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले हामीलाई यो नम्बर है 98 4 95 95 8 95 हो, यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त, सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईँले के व्हाट्सएपमा हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा पनि तपाईँहरूले मेसेज गरेर हैन आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र सोध्नु होला। र भाइ बहिनीहरू एकचोटि भिडियो हेरेर मात्र केही हुँदैन है त, एकचोटि मात्र पढेर केही पनि हुँदैन हैन, एकचोटि जे काम पनि एकचोटि मात्र गरेर केही पनि हुनेवाला छैन है त। त्यही भएर हैन एकचोटि पढेँ म त केही पनि बुझेन नबन्नु होला, नठान्नु होला। फेरि अर्कोचोटि पुनः भिडियोलाई दोहोऱ्याएर हेर्नु होला, धेरै कुराहरू तपाईँले जान्नुहुनेछ। र त्यसको साथसाथै भाइ बहिनीहरू तपाईँले के गर्नुपर्छ त, आफ्नो पाठलाई पनि पढ्नु होला हैन। अनि यहाँ मैले यहाँ लेख पढ भनेको छु नि तपाईँलाई तल प्रश्नमा, त्यसलाई पनि राम्रोसँग मजाले पढ्नु होला। तिनै प्रश्नहरू के हुन्छ त पछि परीक्षामा सोधिने छन् है त, परीक्षामा सोधिने छ। त्यसैले राम्रोसँग पढ्नुहोस् हैन, बाहिर ननिस्कनुहोस्, स्वास्थ्यको सुरक्षा गर्नुहोस् हैन, आफ्नो स्वास्थ्यको केयर गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।